Yeremia 29 ma kina bhane jun yojana tapaiharule sangai ma sangai padhna saknuhuncha aafu pani padhna saknuhuncha tapaiharule kina bhane jun yojana haru maile timiharuka nimti banayeko chu ti ma jandachu param prabhu bhannuhuncha ti timiharuka unnati ko nimti hun noksani ko nimti hoinan timiharulai asha ra bhavishya dinalai hallelujah aja kehi शीर्षकहरुलाई हेर्दै गर्नु पर्दाखेरि भन्दाखेरि आज मैले खासमा यो लामो हुन्छ म सबै त अब लान सकिँदैन पनि हामी आफू आफूले पनि अध्ययन गरौ अनि अध्ययन गरौ बुझौ सिकौ एकअर्कामा सिकौ सिकौ त्यै नै हो हाम्रो हामीले गर्नुपर्ने अनि यहाँ निर मैले एउटा परमेश्वरको इच्छा परमेश्वर पिताको इच्छा अनि Putra Prabhu Yesu Kristko icha, ani pavitra atma ko icha, ani tyo tes pasadi chha ani hamro byaktigat afno icha, jahile pani tes tyo nai huncha hamile bujhyau bhane, hamro parmeshwarle hamilai dinu bhaeko euta so icha chha, hamro afnai icha chha, ani parmeshwarko pani afno icha chha, ani hamile yo kura bujhchhau ki parmeshwarko icha ma chha, parmeshwarko icha ma chha. व्यवस्था पनि रहेको हुन्छ आज्ञा पनि हुन्छ अनि आज्ञा भित्र चाहिँ आशिष लुकेको हुन्छ आशिष हुन्छ जसले पनि परमेश्वरको इच्छालाई हामीले यदि परमेश्वरको इच्छालाई हामी बुझ्छौ खोजी गर्छौ भने चाहिँ त्यो इच्छा भित्र चाहिँ व्यवस्था पनि छ अनि आज्ञा पनि छ अनि आज्ञा पालन गर्दै गर्दा चाहिँ आशिष छ त्यो भित्र चाहिँ हाम्रो जीवनमा पूरा हुनको लागि चाहिँ अनि त्यो भित्र उद्देश्य पनि छ अनि परमेश्वरको इच्छा चाहिँ जहिले पनि हामीले All Bible परमेश्वरको वचन पढ्यौ भने परमेश्वरको इच्छा चाहिँ उहाँको आफ्नो लागि छैन तर उहाँले चाहिँ हाम्रो जीवनमा उद्देश्य राख्नु भएको छ हाम्रो जीवनमा चाहिँ यहाँनिर हामीले अहिले पढ्यौ हामीले अहिले यहाँ यर्मिया 29 को 11 मा पढ्यौ परमेश्वरसँग योजना छ प्लान छ हाम्रो निम्ति अनि परमेश्वरको इच्छा भित्र पर्ने कुराहरु हो त्यो चाहिँ अनि जसै परमेश्वरको इच्छालाई हामीले बुझ्छौ खोजी गर्छौ भने चाहिँ अनि त्यो सबै कुराबाट चाहिँ हाम्रो नै फाइदाको लागि परमेश्वरले इच्छा गर्नुहुन्छ हालेलुया अनि सबै त्यसपछि हामी तपाईहरुले पनि मैले यहाँ भनिहाले तपाईहरुले आफ्नो अध्ययनमा अध्ययन गर्न सक्नुहुन्छ संगतिमा तपाईहरुले पनि सिकाउन सक्नुहुन्छ परमेश्वर पिताको इच्छा भइगयो अनि त्यो इच्छा भित्र लुकेको कुराहरु अनि पुत्र प्रभु येशु ख्रीष्टको इच्छा छ तपाईहरुले अध्ययन गर्दै जानुस् यो विषयमा म पनि अध्ययन गर्दै जानेछु अनि समय बातमा हामी सिक्ने छौं अनि परमेश्वरको इच्छा भित्र रहेको कुराहरु मैले तपाईलाई यहाँ नेर भने अनि बाइबलबाट हामी केही त्यस्तो व्यक्तिहरुको जीवनमा हेर्ने छौं परमेश्वरको इच्छा परमेश्वरले पहिलो राख्नु भएको इच्छा अनि परमेश्वरले त्यो इच्छा भित्र चाहिँ के गर्नु भयो अनि ककसले चाहिँ त्यो इच्छालाई चाहिँ बुझेर चाहिँ बाइबलमा हामी पाउँछौं नि त प्रशस्त जसले पनि त्यो इच्छा परमेश्वरको इच्छालाई खोजी गरिकन परमेश्वरको व्यवस्थालाई आज्ञालाई पालन गरिकन परमेश्वरले राख्नु भएको उद्देश्यलाई चाहिँ पूरा गरेको छ प्राप्त गरेको छ अनि त्यसरी नै परमेश्वरको इच्छालाई बुझी पनि परमेश्वरको इच्छामा रहन नसकेको त्यस्तो प्रशस्त उदाहरणहरू हामी पाउँछौ हामी केही गरी हेर्ने छौ अनि त्यसरी नै हामी अघि बढेर जाने छौ हालेलुया मैले यहाँ निर तपाईहरुले पाउन सक्नुहुन्छ पहिले फर्स्टमा नै उत्पत्तिको पुस्तकमा नै परमेश्वरले आदममा राख्नु भएको इच्छा थियो त्यहाँबाट हामी हेर्ने छौ यहाँ निर म उत्पत्ति 1 को 26 मा पढ्न चाहन्छु यहाँ यसरी भन्छ अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रका माछाहरू आकाशका पक्षीहरू पालतू पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरुन् यहाँ निर हामी बुझ्न सक्छौ नि यो फर्स्टमा यो 26 मा निर मानिसलाई बनाइसके पछाडीको चाहिँ परमेश्वरले राख्नु भएको आफ्नो इच्छा परमेश्वरको मन भित्र रहेको इच्छा मानिसहरूको चाहिँ मानिसहरूले चाहिँ के गर्नु पर्थ्यो कुन हदसम्म चाहिँ कुन लेभलसम्म बढ्नु पर्थ्यो आदम चाहिँ मानिसले आफ्नै परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको मानिस चाहिँ त्यो व्यक्ति चाहिँ
कुन लेभल सम्म चाहिँ उठ्नु पर्थ्यो परमेश्वरले इच्छा यहाँ निर गर्नु भएको छ यहाँ निर देखाउनु भएको छ अनि यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ समुद्रका माछाहरू आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर हालेलुया यहाँनिर हामी पाउँछौँ परमेश्वरको परमेश्वरले मानिसप्रति गर्नुभएको इच्छा हामीले देख्दाखेरि परमेश्वरको इच्छा देख्छौँ मैले अघि नै तपाईँहरूलाई भने परमेश्वरको इच्छामा चाहिँ जहिले पनि उद्देश्य छ अनि हाम्रो फाइदाको लागि छ मानिसको लागि यहाँनिर जति पनि मानिसले चाहिँ त्यो परमेश्वरले आज्ञा गर्नुभएको त्यो उद्देश्यलाई इच्छालाई चाहिँ पुरा गर्दै गर्दाखेरि परमेश्वरलाई कुनै पनि यहाँनिर फाइदा देख्दैनौँ तर परमेश्वरले राखिदिनु भएको त्यो उद्देश्यमा उभिँदै गर्दाखेरि चाहिँ मानिसको नै फाइदामा चाहिँ परमेश्वरले त्यो इच्छाहरू यहाँनिर जाहेर गरेको बताएको हामी पाउँछौँ हालेलुया अनि हामीले तलबाट हेर्दै गयौँ भने यो त कयौँचोटि पढेको हामीले सुनेको यो यसमा डिपली गइराख्नु पनि पर्दैन हामीलाई थाहा छ त्यस पछाडिको घटनाहरू के भयो कसो भयो भनेर हाम्रो नानीहरूले पनि अहिले यहाँनिर बाइबल स्टडीमा यो उत्पत्तिको किताब पढेर निकै परसम्म पुर्याइसकेको छ अनि पढ्दैछ उनीहरूले बुझेको कुराहरू भन्दैछ अनि मैले त्यहाँनिर केही पनि उनीहरूलाई पढ्नु लाउँछु पढ्छ मजाले पढ्छ अनि बुझेको कुरा लेख बुझेको कुरा बताऊ भन्छु अनि उनीहरूले भन्छ आफ्नो मैले यो भर्स पढेँ यो भर्समा चाहिँ मलाई यस्तो लाग्यो अनि कतिचोटि अब उनीहरूको आफ्नो सानो अहिले सानो के भन्छ एउटा सानो दिमाग छ उनीहरूले सिक्दैछ अनि कतिचोटि त्यहाँ कुरा चाहिँ अलिकति किनभने उनीहरूले पछाडि अरू पढिसकेको छैन नि त त्यो भएर अगाडिको जति त्यति त्यहाँ पढ्यो त्यति नै कुराहरू बताउँछ कहिलेकाहीँ त्यो चाहिँ त्योदेखि चाहिँ त्यो चाहिँ त्यस्तै चाहिँ होइन तर त्यो दिन पछाडि तिमीले पढ्दै जाँदाखेरि अझै धेरै कुरा बुझ्छौ अनि त्यो चाहिँ अलिकति करेक्सन गर्ने कुराहरू उनीहरूलाई भन्छु बताउँछु अनि हामीलाई थाहा छ यो उत्पत्तिको यो विषयमा अनि यहाँ त्यस पछाडि चाहिँ आदमलाई चाहिँ यहाँनिर परमेश्वरको अर्को उद्देश्य अर्को एउटा योजना चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले तल पढ्यौँ भने जसै त्यो आदमलाई चाहिँ परमेश्वरले बनाइसक्नु भयो अनि त्यो आशिष दिनुभयो फल्दै फुल्दै जानु भन्ने कुराहरू अनि त्यस पछाडि चाहिँ परमेश्वरले चाहिँ अदनको बगैँचामा मानिसलाई आदमलाई चाहिँ राखिएको छ त्यहाँ राख्नको कारण चाहिँ एउटा त्यो बगैँचालाई गोडगाड गर्नलाई भनिएको छ तपाईँले तल पढ्नुभयो भने दुईमा पढ्नु भने त्यो चाहिँ यहाँनिर कहाँ पाउँछौँ भन्दाखेरि पन्ध्रमा यसरी पाउँछौँ परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो हालेलुया परमेश्वरले एउटा काम दिनुभएको थियो आदमलाई अनि त्यो काम चाहिँ के थियो भन्दाखेरि गोडगाड गर्न त्यो बगैँचाको हेरचाह गर्नलाई एउटा के भन्छ एउटा काम एउटा जिम्मेवार एउटा जिम्मा दिनुभएको थियो उद्देश्यसहित परमेश्वरको इच्छा त्यो गर्दै जाँदाखेरि चाहिँ उसले ताकि त्यो कुराहरू सिकोस् कसरी चाहिँ त्यहाँबाट बढ्दै गएर चाहिँ परमेश्वरसँग अझै ठुलो राज्य गर्नको लागि त्यो कुराहरू हामी बुझ्छौँ नि त अनि गोडगाड भन्नु नै यो काम भन्नु नै हामीले उता मिनिङ त्यसको अर्थहरू हेऱ्यौँ भने टु सर्भ गड परमेश्वरलाई सेवा गर्न परमेश्वरको सेवा गर्न भन्नेहरू पाउँछौँ त्यसको अर्थ अनि तर यहाँदेखि समय बाद बित्दै जाँदाखेरि त्यो घटनाहरू हामीलाई थाहा छ कसरी चाहिँ आदमले चाहिँ कसरी चाहिँ परमेश्वरको इच्छालाई चाहिँ पाएर पनि उसले चाहिँ पुरा गर्न सकेन त्यो घटना हामीलाई राम्रोसँगले थाहा छ अनि त्यस पछाडिको कसरी चाहिँ मानिसको जीवनमा पाप फस्यो अनि पाप आएपछि चाहिँ के भयो डरले लुक्नु पर्यो परमेश्वरसँगको सम्बन्धमा चाहिँ सधैँ टाढा हुनु पर्यो हालेलुया अनि त्यसको बादमा तपाईँले हेर्नुभयो भने नि त्यसको बादमा जसरी आदम र हब्बाको जीवनबाट चाहिँ त्यो उद्देश्यलाई परमेश्वरले राख्नुभएको योजनालाई चाहिँ विफल भयो आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ त्यो योजनाहरू सबै भङ्ग भयो त्यस पछाडिको परमेश्वरले चाहिँ जुन परमेश्वरले आदम हब्बा अनि त्यो साँपलाई पनि श्राप दिनुभयो नि त्यहाँदेखि चाहिँ आदम र हब्बालाई निकालिसके पछाडिको
pasal ini unik erko santan bayo santan cek koin bayo ani koin pasal ini kota mana yernu bawa ne koin le John Mako santan aru yata pada list deko cek car mata mana yernu bawa ne majas ti nani er sanga tiu yo Bible study mana porde gorda hari mana tiani ragon tiani eso tiu mar gorda gogot he kota mana tiani yo utpati car ma ponu bawa ne ponro deki udo ponu bawa ne sotro sotro ma sotro deki ponu bawa yedi bawa ne Adam ra abako bata jen swantan hunu thalcha ni coin bhayo ani Habil bhayo hamile thaha cha tyati samman ani tes pachadi ko chai coin ko swantan pati ko tyani ra dieko cha coin pachi chai Hanok janmeko cha Hanok pachi chai Irad bhanne byakti janmeko cha Irad bhanne byakti bata euta dieko cha tyani ra aba dherai tyati bela swantan haru janminthe tara yaha euta mukhya sayat hunu sakcha अनि त्यहाँ दिन इरात बाट चाहिँ महुयायल भन्नेको जन्म भएको छ अनि म त्यसपछि मत्तुसायल भन्ने छ अनि लेमेख भन्ने छ याबाल भन्ने छ अनि याबाल पछि फेरि तुबल कोइन भन्ने छ अनि त्यसपछि चाहिँ अनि नामा भन्ने एउटा बहिनी उसको बहिनी छ त्यसरी जन्मिँदै गएको धेरै पुस्ता त्यहाँ नेर बताएको छ अनि धेरै पुस्ता पछाडी मात्रै फेरि यता आदमपट्टिको त्यहाँनिर सन्तानलाई बताएको छ तपाईले पढ्नु 25 मा पढ्नु भने 4 को 25 मा फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन र तिनको नाउँ यसो भनेर सेत राखिन कोइनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो सेत को पनि एक जना छोरो भयो र उनको नाउँ एनोस राखियो त्यस समय देखि मानिसले परम प्रभुको नाउँको पुकारा गर्न सुरु गरे हालेलुया पुस्तौ कोइनले आफ्नो भाइलाई मारिसके पछाडी अनि परमेश्वरले जसै कोइनलाई चाहिँ त्यहाँ इत्यादि कुराहरु परमेश्वरले जुन कोइनको कोइनलाई कोइन तैले किन मेरो भाइ तेरो भाइलाई मारिस भन्दाखेरि त्यहाँ जुन सम्वाद भएको छ त्यस पछाडी चाहिँ नि कोइनलाई पनि परमेश्वरले केही कुरा बताउनु भएछ कोइन आफै परमेश्वरको उपस्थितिबाट निस्केर गएको छ त्यस पछाडी चाहिँ उसको पुस्ता उसको उदेखि आएको पुस्ताको दिएको छ नि अनि त्यहाँ दिन पछाडी मात्र यहाँनिर सेत फेरि पनि हाबिलको सट्टामा जन्मेको भनेर छ नि त्यहाँदेखि पछि सेत जन्मिसके पछाडी सेतको छोरा जन्मे छोरा पछाडी मात्र मानिसहरूले चाहिँ परमेश्वरको पुकारा गरेको कुरा यहाँनिर हामी पाउँछौँ हालेलुया अनि सुन्नुहोस् है त यहाँबाट अनि आदमको कारणले आदमले परमेश्वरको उद्देश्यलाई योजनालाई विफल पारेको कारणले त्यो कुराहरु बगेर आयो भएर आयो त्यसपछाडी फेरि पनि त्यहाँ बीचमा हेर्नु भने यो कोइनबाट आएको सबै सन्तानहरु नै अहिले जुन पछाडी आएर जुन अरु सन्तानहरु परमेश्वरलाई परमेश्वरको कुराबाट अलग हुने परमेश्वरको कुरालाई घृणा गर्ने परमेश्वरको जति पनि सत्यतालाई नमान्ने त्यस्तो कुराहरु चाहिँ मूर्ति पूजाहरुतिर लाग्ने चाहिँ सबै यो सन्तानहरुबाट कोइनबाट जन्मेको शैतान सरी सन्तानहरुबाट चाहिँ त्यसरी हुँदै हुँदै आयो अनि हामीले पछाडि प्रस्थानको पुस्तकदेखि हामीले हेर्दै गयौ भने त्यहाँ जति पनि इजरायली जातिको शत्रुहरु बाटो बाटोमा जाँदा यात्रामा जाँदाखेरि निक्लेका थिए त्यहाँ नि त्यसको सबै हामीले हेर्दै गयौ त्यसलाई कोट्याउँदै स्टडी गर्दै गयौ भने यहाँबाट हामी आएको हामी पाउँछौ अनि यहाँदेखि परमेश्वरले चाहिँ आदमलाई आफ्नो योजना पूरा गर्नको लागि बनाउनु भयो सुरुमा हामी त्यस्तो देख्छौँ अनि त्यस पछाडी फेरि पनि सेतमा आइपुगेको छ म तपाईँहरूलाई अब यो बीचमा धेरै छ अनि त्यहाँदेखि जतिले अब परमेश्वरको पुकारा गर्दै गए जतिले परमेश्वरको विरुद्धमा कामहरू गर्दै गए अनि हुँदै हुँदै आएर चाहिँ नुहासम्म आइपुग्दाखेरि नुहाको बारेमा त्यस पछाडी यो सेतदेखि पछाडी हनोकको हामी सुन्छौँ हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्थे भनेर अस्ति हामीले प्रभुको दास हाम्रो मनोजबाट नै सुनिरहेको थियौँ कसरी हिँड्थे हनोक भनेर अनि यस्तो व्यक्तिहरू साथसाथमा त्यस्तो व्यक्तिहरू पनि थिए अनि परमेश्वरको विरुद्धमा बागी हुने पुस्ताहरू पनि थिए अनि त्यस्तो हुँदै हुँदै आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले नुहासम्म आउनुभयो नुहामा आउँदै गर्दाखेरि हामीले नुहा छमा उत्पत्ति छमा हेऱ्यौँ भने नुहाको बारेमा त्यहाँनिर भन्छ त्यति बेला पृथ्वीमा चाहिँ यस्तो घनघोर डरलाग्दो पाप हुन्थ्यो अनि पाप थियो त्यति बेला एकदम घिनलाग्दो पाप हुन्थ्यो
जो हामी अहिले पनि देख्छौं अनि हनोकको पुस्तक तपाईहरुले पढ्नु भएको छ हामीले पढेका छौं हनोकको पुस्तकमा बताइएको छ त्यतिबेला कस्तो घिनलाग्दो पाप हुन्थ्यो भने किन अनि त्यही पाप चाहिँ फेरि अन्तिम अब यो पृथ्वी यो संसारको जुन यो ध्वस्त हुँदै गर्दा अन्तिम हुने गर्नु त्यो हुने भन्दा अगाडिको समयमा पनि त्यस्तै डर लाग्दो घिनलाग्दो पाप र अपराधले चाहिँ मानिसहरुलाई त्यस्तो कुराले चाहिँ मानिसहरुलाई चाहिँ सताउने छ भनि किन हनोकको पुस्तकमा हामीले पाउँछौ तपाईहरुले यदि पढि सक्नु भएको छैन पढ्नु भएको छैन अझै पनि हामीसँग छ सबैसँग त्यहाँनिर हनोकले लेखेको हामी त्यहाँनिर पाउँछौ वचनमा अनि यहाँनिर आउँदै गर्दाखेरि परमेश्वरले हनोकलाई चुन्नु भयो यहाँनिर हामी तल हेर्यौ म तपाईहरुलाई अलिकति यहाँ पढ्न चाहन्छु माथि एकबाट नै तपाईले पढ्नु भयो भने त्यहाँनिर पृथ्वीमा यस्तो घिनलाग्दो परमेश्वरले नचाहेको कुराहरू परमेश्वरको छोराहरू भन्छ नि त्यो चाहिँ स्वर्गदूतहरू चाहिँ मानिसको छोरीहरूसँग विवाह गरेको उनीहरूलाई मन पर्ने आफ्नो आफ्नो लागि पत्नीहरू ल्याएको त्यस पछाडि चाहिँ सन्तानहरू भएको चाहिँ कस्तो डरलाग्दो सन्तानहरू त्यो मान्छे र स्वर्गदूतहरूको चाहिँ बिचबाट निस्केको सन्तान चाहिँ यति साह्रो परमेश्वरले राख्नु भएको योजनामा त मानिस थियो म स्त्री र पुरुष तर त्यस पछाडि चाहिँ संसारमा पापले त्यसरी भएकोले कारणले गर्दाखेरि चाहिँ संसारमा डरलाग्दो त्यहाँ नेफिलिम भन्ने हामी शब्दलाई पाउँछौँ अस्ति हाम्रो प्रभुको दास मनोजले भन्दै थियो त्यति बेला जाइन्सहरूको बारेमा नेफिलिम भनेको चाहिँ त्यो जाइन्सहरू डरलाग्दो हामी प्रार्थना गर्न बुझ्ने मनोजले भन्दै थियो त्यति बेला मण्डली तयार भइसकेको छैन हामी तयार हुने कोसिस गरौँ किनभने अस्ति केही समय अगाडि कतिले याद गर्नुभयो कतिले याद गर्नु भएन आज भन्दा सायद समरमा हुनुपर्छ साउथ साइडतिर साउथ स्टेट उँदो साउदर्न साइड स्टेटतिर 81 माथि राति के झालक झिली कस्तो के देखा पऱ्यो आकाशमा अनि त्यसको केही समय पछाडि चाहिँ मान्छेहरूले आफ्नो ब्याक यार्डमा पछाडिबाट चाहिँ अग्लो क्रिएचरहरू त्यो मान्छेहरूले देखेको कुराहरू जुन चाहिँ हेर्दा मान्छे पनि होइन केही पनि होइन अनि त्यो कुराहरू चाहिँ हामीले यो दिनहरूमा किन चाहिँ हामीले त्यस्तो कुरामा प्रार्थना गरौँ मनुष्यले भन्दै गरेको कुराहरू चाहिँ साँच्ची नै हामी सिक्न पाउँ त्यो कुरा चाहिँ सिक्न सकौँ किनभने यो समयहरू मैले अस्ति केही समयमा त्यो सुनेपछि मलाई नि त्यो स्टडी गर्नु मन लाग्यो मैले एक दुईवटा खोजेर हेरेको थिएँ त्यसलाई चाहिँ त्यो कतिवटा त्यो बिग फुट पनि भन्ने गर्छ अनि एमाजोनमा तपाईँले हेर्नु भने रेस्ट रुमतिर जाँदा जाँ पनि देख्दाखेरि त्यहाँनिर बिग फुटले भनेको त्यो जोक्सहरू हो त्यस्तो त्यो लेखेको के त्यहाँ पाउँछ त्यसको त्यो लोगो नै त्यो बिग फुटको बारेमा छ स्नोम्यान पनि भनेर भन्छ त्यसलाई मान्छेले नाम दिँदाखेरि नेपालीमा याति भनेर भन्थ्यो हामीले पढ्दाखेरि त्यस्तो कथाहरू पढ्थ्यौँ अनि हो त्यो चाहिँ त्यसको विषय मैले अस्ति एउटा फेसबुक पेजमा एउटा नक्सा देखेको थिएँ एउटा मान्छे रहेछ त्यो मान्छेले चाहिँ नक्सा बनाएको रहेछ त्यो बिग फुट भनेर चाहिँ अनि त्यहाँनिर त्यसको त्यो मान्छेको पेजमा हेर्दै जाँदाखेरि कुनै कुन सालमा क्याम्पिङ जाँदाखेरि मैले बिग फुटसँग फोटो खिचेको भनेको त्यो पुरानो फोटोहरू मान्छे सानो यति छ मान्छे चाहिँ अनि त्यो बिग फुटहरू सपोज अब म यतिको छु भने मान्छेहरू चाहिँ यति घुँडासम्म आउने कोही कम्मरसम्म आउने हो त्यस्तो नक्साहरू थियो फोटो पुरानो त्यो के हो त्यो तर त्यो सत्य नै हुनसक्छ किनभने अब अहिले देखा परे किन भन्दाखेरि देखा पर्ने समयहरूमा छौँ हामी चाहिँ त्यस्तो कुराहरू अब हाम्रो अगाडि चाहिँ त्यस्तो कुराहरू देखा पर्ने समयहरूभित्र छौँ त्यो भएको कारणले गर्दाखेरि हामीले बुझ्नु चाहिँ अति आवश्यक छ हामी प्रार्थना गरौँ तयारी हौँ मनुष्यले भन्दै गरेको कुराहरू चाहिँ हामी सिक्न पाऊँ हालेलुया अनि त्यो नक्सामा चाहिँ त्यो मान्छेले एउटा आर्टिस्ट हो नक्सा कोरेको त्यो मान्छेले इमेजिन त्यो फोटोहरू देख्छौँ नि त त्यस्तो कथाहरू सुन्छौँ त्यसरी नै त्यो मान्छेले नक्सा बनाएको प्रशस्त हामी इन्टरनेटतिरै गयौँ भने त्यो नक्साहरू देख्छौँ त्यो नक्सा त्यो मान्छेले कोरेको रहेछ अनि त्यो नक्सामा चाहिँ त्यो नक्सामा चाहिँ के लेखिएको थियो भन्दाखेरि त्यो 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 स्नोम्यान बिग फुटले भनेको जाइन्ट्सले भनेको उसको थटमा भएर चाहिँ त्यो मान्छेले लेखेको कुरा आई हेट ह्युमेन भनेर लेखेको थियो त्यो नक्सामा चाहिँ त्यो कसरी चाहिँ त्यस्तो खालको आयो होला विचार गरौँ न अब
हामी यसो कल्पना गर्नु यदि परमेश्वरको कुरा गर्ने मान्छेले परमेश्वरकै कुरा भन्छ परमेश्वरकै कुराहरू बोल्छ परमेश्वरकै कुराहरू लेख्छ परमेश्वरकै नक्साहरू बनाउँछ वचन अनुसारको नक्साहरू बनाउँछ यदि परमेश्वरको वचनमा हामी रहेका छौँ भने अनि त्यसरी फाल्टु जुन कुरामा मान्छे इन्गेज हुन्छ त्यो कुरा नै गर्छ त्यो मान्छेले बनाएको नक्सामा चाहिँ त्यो बिग फुटले भन्नु खोजेको कुरा चाहिँ लेखेको थियो तल चाहिँ आई हेट ह्युमेन भनेर यदि मान्छेले मान्छेले भन्छ किन मान्छेलाई घृणा गर्नु परमेश्वरले त प्रेम गर्नु भनेर सिकाउनुहुन्छ परमेश्वरको वचनले त हामीलाई प्रेम गर्नु भनेर सिकाउँछ तर किन चाहिँ त्यस्तो भन्नु हो त्यस्तो कुराहरू भएको कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने अति नै आवश्यक छ हालेलुया प्रार्थना गरौँ चाँडै नै हामीले यो विषयमा सिक्न सकौँ जस्तै मर्मेट भनेर भन्छ मर्मेट आदि तल चाहिँ माछाको नक्सा भएको माथि चाहिँ केटीको नक्सा भएको छोरी मान्छेको नक्सा भएको कस्तो मजाको अब माथि चाहिँ एकदम सुन्दरी एकदम ब्युटिफुल देखाइदिन्छ अनि त्यस्तो कुराको के छ त्यसको रहस्य हामीले बाइबलमा त्यो कति त्यसको स्टडी गर्दै गयौँ भने त्यो बाइबलको बाइबलमा भएको कुराहरू हामीले मलाई त्यही चाहिँ छोरी मान्छे हो कि या त्यो चाहिँ मैले अस्ति केही कुरो अलिकति समय लाएर मैले हेरेँ तर एउटा बाइबलमा के छ भन्दाखेरि पलिस्तीहरूले एउटा देउता मान्ने एउटा दागोन भन्ने एउटा देउता छ नि त्यो दागोन भन्नेको नक्सालाई हामीले हेऱ्यौँ भने त्यो चाहिँ माथि चाहिँ मान्छे छ तल चाहिँ माछा छ नक्सा अनि हो त्यो नक्सालाई चाहिँ पलिस्तीहरूले चाहिँ उनीहरूको देउता भनेर मान्थ्यो अनि हो त्यो कुराहरू चाहिँ अस्ति मनुष्यले भन्दै गरेका कुराहरूमा जोड्न चाहेको प्रार्थना गरौँ त्यसको रहस्यहरू हामी यतिभरिमा हामीले पनि पाउन सक्छौँ यदि खोजी गरेर गयौँ भने अनि हामी प्रार्थना गरौँ त्यस्तो कुराहरूमा त्यस्तो कुराहरूबाट किन अलग बस्नुपर्छ किन त्यस्तो कुराहरूबाट हामी जोगिनुपर्छ भन्ने कुराहरू सिक्दैछौँ नि त यो दिनहरूमा हालेलुया अनि यहाँ भन्दा भन्दै अलिकति यो जाइन्सको कुरामा अलिकति हामी आउने दिनमा हामी पनि तयार हुँदैछौँ है भनेर मनोजलाई यसो इन्करेज हो किनभने त्यत्तिकै बस्यौँ भने त के हो जाइन्स के हो नेफिलिम के हो हामीलाई थाहा हुँदैन नि त अनि सिकाउने मान्छेलाई पनि भन्ने एउटा जोस पनि आउँदैन स्टडी गर्नु उसले गर्दै थियो भने पनि कोही त तयार छैन भन्ने हुन्छ हामी तयार हौँ हालेलुया हालेलुया अनि यहाँनिर हामीले हेऱ्यौँ भने त्यस्तो पापमा पाप चाहिँ बढ्दै जाँदै थियो अनि पाप बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो इच्छा पनि गर्नुभयो हामीले यो बुझिराखौँ है त परमेश्वरको इच्छा चाहिँ जहिले पनि मानिसहरूको लागि उन्नतिको लागि इच्छा परमेश्वरले इच्छा गर्नुहुन्छ योजना राख्नुहुन्छ उहाँको उद्देश्य छ हाम्रो जीवनप्रति हामीलाई उन्नति गर्न नोक्सानी गर्नलाई होइन हाम्रो उन्नति प्रगति हुनको लागि हामीलाई आशा दिनलाई निराशा हुनलाई होइन हामी आज कुनै न कुनै कारणले निराश भएर आएको छौँ भने परमेश्वरले चाहिँ हामीलाई आशा दिन चाहनुहुन्छ हालेलुया हाम्रो जीवनमा आउँछ नि त त्यस्तो निराश हुने कुराहरू तर परमेश्वरले हामीलाई आशा दिन चाहनुहुन्छ हालेलुया आशा दिने क्रममा हाम्रो उन्नति गराउने क्रममा चाहिँ परमेश्वरले जहिले पनि हामीलाई बोलाउनुहुन्छ हालेलुया आदमलाई परमेश्वरले बोलाउनु भएको भन्नु सकिन्छ नि त अनि परमेश्वरले बनाउनु भयो आदमलाई पहिलो व्यक्तिलाई त्यस पछाडि हुँदै हुँदै अरू धेरै पुस्ता बित्दै आयो परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई खडा गर्दै जानुभयो बोलाउँदै आउनुभयो त्यसो गर्दै गर्दै हामी यहाँ नुहासम्म आएको देख्छौँ यति बेलासम्म चाहिँ परमेश्वरले चाहिँ असल कुराको लागि इच्छा राख्नुहुन्छ अनि यदि हामीले त्यो कुरालाई बुझेनौँ त्यो कुरालाई चाहिँ हामीले जीवनमा जिउन सकेनौँ लापरवाही हाम्रो जीवन भयो भने चाहिँ उहाँले फेरि नाश गर्ने पनि इच्छा गर्नुहुन्छ यसमा पनि हालेलुया भन्न सक्छौँ म चाहिँ भन्छु किन भन्दाखेरि मैले यदि लापरवाही जीवन म जिउँछु भने त परमेश्वरले मलाई सधैँको लागि त राख्नुहुन्न नि त किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई उद्देश्य राखिकन चाहिँ असल कुरा गर्न राख्नुभएको तर परमेश्वरको कुरालाई म लत्याएर चाहिँ म आफ्नै खुसीमा हिँड्छु म आफ्नै जीवन म आफ्नै गर्छु भने त प्रभु येशू ख्रीष्टले नि भन्नुभएको छ नि यता के पो मत्ती मर्कुस हामी सुसमाचारको पुस्तकमा हेऱ्यौँ भने वनचरो चाहिँ रुखको फेदमा परिसकेको छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ ढाल्नलाई चाहिँ हामी यदि त्यस्तो कुरामा परमेश्वरको इच्छा यहाँनिर हामीले यहाँ माथि पढ्यौँ भने तपाईँले पाउनुहुन्छ कि परमप्रभुले चाहिँ संसारमा चाहिँ उपद्रव भ्रष्ट भएको देख्दाखेरि चाहिँ पृथ्वीलाई चाहिँ नाश गर्ने चाहिँ उहाँले हृदयमा विचार गर्नुभयो भन्छ यहाँनिर पढ्नु त तपाईँले पाँचमा पढ्नुहुन्छ पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचार
जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा माइसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा सारै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। परमेश्वरले नै फल्दै फुल्दै जाओ भनेर चाहिँ आशिष दिनुभएको मानिसहरूले चाहिँ जब पनि उहाँको इच्छा विपरीत, उहाँको योजनालाई भङ्ग गरेर चाहिँ उहाँको कुरालाई नमानेर चाहिँ पाप र अपराधमा फस्दै जाँदाखेरि चाहिँ मान्छेलाई परमेश्वरले नै नाश गर्नुहुन्छ। त्यो भएर हामीले कति साह्रो चाहिँ सतर्क हुनुपर्छ। अस्ति तपाईँहरूले ककले सुन्नुभएको छ या छैन, अस्ति जोसुवा हिमालयमा केही हप्ता केही महिना अगाडि हुनुपर्छ, अस्ति भर्खरै 23 लोरी डिटो दिदी भन्ने उहाँले चाहिँ आएर त्यहाँनिर कन्फरेन्स गर्नुभएको थियो नि। त्यो यदि त्यो मेसेज तपाईँ हामीले सुन्यौँ भने नि, मान्छेले हामीले युट्युबभरि गवाई देख्छौँ, नरकको परमेश्वरले नरकमा लगेर चाहिँ मान्छेहरू देखाउनु भएको, अनि त्यहाँनिर हामी प्राय देख्छौँ नरकमा त्यो व्यक्तिहरूले भनेको कुरा सुन्छौँ, नरकमा मैले फलनालाई देखेँ, तडपिरहेको थियो भनेर त्यो सुन्छौँ हामी। तर लोरी डिटो दिदीले भन्नुभएको छ, नरकमा चाहिँ उहाँको अघिबाटै 12 जस्तो चेला उहाँले बनाइसक्नु भएको थियो। उहाँले सुसमाचार प्रचार गर्ने क्रममा प्रचार कसरी गर्ने, उहाँले आफ्नो पनि चेला बनाउनु भएको थियो अनि त्यसरी चाहिँ उहाँले प्रचार गर्नुहुन्थ्यो। तर उहाँलाई चाहिँ एक दिन लास्टमा बसेर चाहिँ वचन त्यो प्रार्थना हुँदै गर्दाखेरि चाहिँ उहाँलाई परमेश्वरले दर्शनमा लानु भएको, नरकमा लाँदाखेरि चाहिँ चिच्याइरहनु भएको, चिच्याको आवाज सुने गरे को भनेर यसरी फर्केर हेर्दाखेरि चाहिँ उहाँ आफै हुनुहुन्थ्यो अरे त्यो नरकमा। उहाँको मासु चाहिँ यस्तोबाट चाहिँ मासु पुरा पक्लेर झरेको थियो, डढेर झरेको, त्यस्तो साह्रो कालो अन्धकारको वर्णनै गर्न नसक्ने डरलाग्दो। अनि त्यति बेला उहाँले सहायता माग्दै गर्दा परमेश्वरलाई देख्नुभयो अरे माथि। परमेश्वरले भन्नुभयो अरे, तँ चाहिँ यो ठाउँमा सधैँको लागि तँ यहाँ आउँछस् भनिकन। अनि प्राय मान्छेले नरकमा कसलाई देख्यो भनेर हामी त्यसो सुन्छौँ, तर उहाँले नै भन्नुभएको, भन्नु नसकी उहाँले भन्नुभएको छ, यस्तो डरलाग्दो त्यति बेला नि परमेश्वरले नि पछि उहाँले अनि एउटा मौका पाएको कारणले गर्दाखेरि किन चाहिँ नरकमा उहाँलाई चाहिँ परमेश्वरले सधैँको लागि राख्न चाहनु भयो भन्दाखेरि चाहिँ क्षमा नदिएको कारणले मनमा कता कता तितोपन राखेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्ति चाहिँ चेला अघिबाट बनाइसक्नु भएको व्यक्ति तर त्यसरी नरकमा। त्यो भएर हामीले यदि त्यो सुन्यौँ भने चाहिँ परमेश्वरको भयो भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आउनुपर्छ त्यस कारणले नै। हालेलुया। अनि यदि सुनेको छैन भने पार्ट 1 देखि लिएर पार्ट 5 मैले सुनेको छु, सायद अरू छैन मलाई थाहा छैन, पार्ट 5 तपाईँले पाउन सक्नुहुन्छ निरन्तर हेर्नुभयो भने। अनि त्यस पछाडि अरू पनि छ स्वर्गको दर्शनहरू, अनि साधारण कुराहरू उहाँले म सबै भनिराख्दिनँ, तपाईँले खोजेर हेर्नुहोस् के सानो कुरामा पनि मनको हृदयमा आफूले अलिकति घमन्ड गरेको कुराहरूले चाहिँ कसरी हामीलाई चाहिँ त्यो कुराले पनि परमेश्वरको राज्यमा जानुबाट चुकाउँदो रहेछ भन्ने कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। अनि परमेश्वरले इच्छा हामीलाई असल कुरा गर्नलाई, परमेश्वरको राज्य परमेश्वरसँगै राज्य गर्नलाई उहाँले हामीलाई खडा गर्नुभएको वास्तवमा। तर यहाँनिर हामी पाउँछौँ परमेश्वरको कुराहरू नमान्दै गर्दाखेरि चाहिँ, परमेश्वरको कुराबाट हामी टाढा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले नाश पनि गर्न सक्नुहुन्छ, नाश गर्नलाई पनि उहाँले इच्छा गर्नुहुन्छ भन्ने कुरा हामीलाई वचनले भनेको छ। हालेलुया। यो मैले भनेको होइन, यहाँनिर छ परमेश्वरको वचनमा, परमेश्वरले चाहिँ नाश गर्ने, पृथ्वीलाई नै नाश गर्ने उहाँले इच्छा गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ। 8 भन्छ, तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। हालेलुया। त्यत्रो सारा पृथ्वी, त्यति बेला पृथ्वीमा त्यत्रो मानिसहरूको बिचमा चाहिँ सबैले चाहिँ अपराध र पापमा फँसेको, तर एउटा मात्र नुहा चाहिँ यहाँनिर हामी नुहाले चाहिँ अनुग्रह पाएको हामी पाउँछौँ। अनि यहाँनिर हामीलाई यो घटना पनि थाहा छ, सबैले पढेका छौँ, म विश्वास गर्छु थाहा छ। अनि त्यस पछाडिको कुराहरू कसो भएर गयो, सबै
जल जल प्रलयले सबै नाश पारे नाश पार्यो परम प्रभु परमेश्वरले चाहिँ आफ्नो इच्छामा राख्नको लागि चाहिँ नुआलाई बोलाउनु भयो नुआले मान्यो नुआ चाहिँ आफ्नो बोलावटमा उभियो परमेश्वरले दिनु भएको बोलावटमा नुआ उभियो नुआ आयो अनि नुआले चाहिँ त्यो कुराहरुलाई चाहिँ गर्यो भन्नु न अनि यहाँनिर नुआले गर्दै गरेको बेलामा हामीले पहिले पनि सुनेको प्रभुको दासहरुबाट कस्तो कुरा उला चाहिँ 120 वर्षसम्म त्यो जहाज बनाउन समय लाग्यो अनि त्यो बनाउँदाखेरिको उसले पाएको निन्दा गिल्ला उलाई त्यो अब कहिले त्यो बेलासम्म पानी नै परेको थिएन नि त पानी नै परेको थिएन पानी पर्छ अहिले हामीले पानी पर्छ भन्यो भने के अचम्म लाग्दैन हो कि नि त पानी पर्छ भन्दाखेरि पानी पर्छ यसरी पर्छ हामीलाई थाहा छ तर त्यति बेला चाहिँ मान्छेहरूलाई पानी पर्छ अरे हो भन्दाखेरि त्यो थाहा थिएन पानी परेको उनीहरूलाई अनुभवै थिएन अनि त्यो कुरामा उसले निन्दा गिल्लाहरू खपेको थियो अनि त्यो चाहिँ उसले एउटा हामीले यतापट्टि मतीको साथमा हामीले पढ्यौँ भने त्यहाँ साँगुरो र एउटा फराकिलो बाटोको ढोकाको विषयमा कुरा छ त्यहाँनिर साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर भनेर प्रभुले भन्नुभएको छ अनि त्यति बेला नुआले चाहिँ चुनौ गर्यो आफ्नो बोलावटमा उभिँदै गर्दाखेरि साँगुरो बाटोबाट प्रवेश गर्ने साँगुरो बाटो भएर हिँड्ने अनि विश्वासी जीवन नै वास्तवमा साँगुरो बाटो भएर हिँड्ने जीवन हो नि त फराकिलो बाटो चाहिँ हाम्रो खासमा हाम्रो फराकिलो हामीलाई कतिचोटि फराकिलो मनपर्छ नि त सजिलो हुन्छ हामीले हिजो पनि धेरै बातचित गऱ्यौँ सरसल्लाह गऱ्यौँ फराकिलो बाटोलाई अब हामीले के भन्यो हिजो अब आउने हाम्रो प्रार्थनाहरूमा चाहिँ भेला हुँदाखेरि सुन्नुहोस् है यहाँ हाम्रो यहाँ लिडर्सहरूले फेरि सूचना गर्नुहुन्छ हाम्रो सम्पूर्ण मण्डलीलाई हिजोको छलफलले हामीले त्यही निर्णय गरेका छौँ प्रार्थनामा भेला हुँदाखेरि हामी सजिलो हामी खोज्दैनौँ अब बहुत अप्ठ्यारो साह्रो गाह्रोको साथमा भएर हामी चाहिँ प्रार्थना गर्नेछौँ परमेश्वरसँग त्यही नै निर्णय गरेर हामी साँगुरो बाटो भएर हिँड्ने हामी कोसिस गर्छौँ अब हालेलुया हालेलुया तयारी हुनुपर्छ नि त त्यो कुरामा अनि यहाँनिर चाहिँ नुआले अनुग्रह पाएको छ अनुग्रह पायो परमेश्वरबाट र पनि जीवन जिउन हिँड्न चाहिँ साँगुरो बाटो नै भएर हिँड्यो नुआ पनि अनि सुन्नुहोस् है तपाईँहरूलाई यहाँनिर यो पढिरहेको छौँ भनेर मैले वृत्तान्त यसमा लगिरहेको छुइनँ अनि तर समय बित्दै आएपछि के भयो भन्दाखेरि नुआबाट पनि सन्तानहरू थियो नुआको सन्तानहरू थियो नुआको सन्तानबाट तिनजना छोराहरू थियो तिनजना छोरामा एकजना छोराले चाहिँ फेरि बाउको नग्नतालाई नै हेर्ने कोसिस गर्यो बाउको नग्नतालाई उसले अरू भाइहरूलाई पनि देखाउने एउटा कोसिस गर्यो तर त्यहाँनिर हामीले पछाडि तपाईँले पढ्नु भने पाउनुहुन्छ अरू भाइ दुईजना दाजुभाइहरूले चाहिँ बाउको नग्नतालाई हेरेन तर बाउको नग्नतालाई ढाकिदियो हालेलुया आज हामी बाउको नग्नतालाई देखाउने हुने या बाउको नग्नतालाई ढाक्ने तपाईँ हाम्रो चुनाव तपाईँ हामीले गर्नुपर्ने चुनाव चाहिँ यहाँ छ हालेलुया अनि मैले यहाँनिर तपाईँहरूलाई बताउँदै गरेको कुरा बताउन चाहेको कुरा पनि के हो भन्दाखेरि हाम्रो परमेश्वरले हामीलाई जसै उहाँको इच्छामा हाम्रो जीवनमा उद्देश्य राखिकन हामीलाई नै उन्नति प्रगति गराउनलाई सबैभन्दा ठुलो उन्नति प्रगति मैले यो उन्नति प्रगति भन्दै गर्दाखेरि हामीलाई आशा दिनलाई हामीलाई निराश गराउनलाई होइन भन्दै गर्दाखेरि मैले यो शारीरिक कुराहरूसँग जोड्न चाहेको चाहिँ होइन है शारीरिक कुराहरू चाहिँ हाम्रो जीवनमा हामीलाई चाहिने आवश्यक कुराहरू त हुन्छ नै हुन्छ हाम्रो इच्छालाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्न हाम्रो आफ्नो इच्छा मैले अघि भने हाम्रो आफ्नो इच्छा त के छ अहिले हामीले सोध्यौँ लिस्ट बनायौँ भने मेरो इच्छामा के छ तपाईँहरूको आफ्नो आफ्नो इच्छा हुन्छ त्यो इच्छा मिलायौँ भने कतिको इच्छा मिल्न सक्छ कतिको इच्छा नमिल्न पनि सक्छ परिवारमै पनि हामी मण्डली परिवारमा पनि व्यक्ति व्यक्तिमा हाम्रो आफ्नो आफ्नो इच्छा छ तर परमेश्वरको इच्छा हाम्रो जीवनमा उहाँले राख्नुभएको छ अनि त्यो इच्छा हुँदै गर्दाखेरि पनि कतिचोटि परमेश्वरले हाम्रो इच्छा चाहिँ पुरा गर्नुहुन्न म यो कुरा चाहिँ भन्छु इच्छा चाहिँ परमेश्वरले आफ्नो इच्छा चाहिँ पुरा गर्नलाई हाम्रो आवश्यकता चाहिँ पुरा गर्नुहुन्छ पक्कै पनि हालेलुया हालेलुया अनि परमेश्वरले इच्छा राख्नु भइकन चाहिँ उहाँले हामीलाई बोलाउँदै गर्नुहुँदाखेरि हामी उभिने चुनाव गर्दै गर्दाखेरि मैले अघि नै भने साँगुरो बाटो भएर हामी हिँड्छौँ अनि हामी हिँड्दै गर्दाखेरि हामीलाई साह्रो गाह्रो अप्ठ्यारो पर्न सक्छ हामी मर्ने अवस्थाहरूसम्म पनि पुग्न सक्छौँ तर पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ अस्ति हामीले बहिनीको गवाई पनि सुन्दै थियौँ हाम्रो नमिता बहिनीको बहिनीले त्यति बेला गवाई भन्दै हुन्थ्यो परमेश्वरको इच्छामा परमेश्वरको कुराहरूमा परमेश्वरको विधि विधानमा परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ पालन गर्दै गर्दाखेरि आएको चुनौतीको कुराहरू अनि म यहाँनिर यो भन्दै गर्दाखेरि मलाई एउटा घटना याद आउँछ मैले केही
व्यक्तिहरुसँग त देखेको पनि थिए अनि मैले उनीहरुसँग भनेको पनि थिए तर यसरी मैले मण्डलीमा कहिले पनि भनेको थिएन म त्यो कुरालाई म तपाईहरुको माझमा भनिकन अघि बढ्न चाहन्छु मैले मेरो जीवनमा गाडीको ग्यासलाई दबाउँदाखेरि फेद सम्मै पुराको चाहिँ दुई चोटी छ फेद सम्म नै पुराको तपाईहरुले गाडी कुदाउँदाखेरि हामी सबैजना यहाँ नेर गाडी कुदाउँछौ अनि गाडी कुदाउँदाखेरि हामी कतिको स्पिड जान्छौ अब हामी आफ्नो आफ्नो के भन्छ एउटा जोशमा आफ्नो आफ्नो हतारमा हामी स्पिड जान्छौ मैले मेरो जीवनमा दुई चोटी गाडीको ग्यास चाहिँ मैले तल फेद सम्म नै अन्तिम जति सम्म जानु सक्छ त्यति सम्म पुरा चाहिँ मेरो दुई चोटी छ मेरो जीवनमा एक चोटी चाहिँ मेरो मूर्खतामा भनेर हो म भन्छु म स्वीकार्छु यो कुरालाई त्यो मूर्खता चाहिँ कस्तो थियो भन्दाखेरि एकदम हिउँ परेको थियो आज सागर पनि यहाँ रहेछ मनीष पनि यहाँ छ एकचोटि के भन्दाखेरि हामीलाई एउटा सानो मिटिङमा बोलाइएको थियो अनि सागरलाई टिपेर मनीषलाई टिप्नु पर्थ्यो अनि म तलबाट मेरो घरबाट गएँ जोन स्ट्रिटको बाटो सबैलाई थाहा छ त्यो रातो बाटो उकालो त्यो उकालोमा चाहिँ हिउँ परेको थियो हिउँ मात्रै होइन त्यति बेला आइस भएको रहेछ पछि बुझ्दाखेरि तलबाट चाहिँ मैले माथि सागरलाई टिप्नु जानुको लागि त्यो उकालोमा ग्यास दबाएर गएको तल फेदसम्म पुर्याउँदाखेरि त्यो जोन स्ट्रिट र स्प्रिङ स्ट्रिटको कर्नरको घरदेखि तलतिर एउटा रुख छ त्यो रुखको फेदमा चाहिँ गएर चाहिँ साइडमा गएर साइड लाग्यो गाडी त्यहाँसम्म पुग्यो त्यो फेद्दैसम्म ग्यासलाई दबाउँदाखेरि अनि त्यति बेला फेरि नआत्तिकन रिभर्समा राखेर बिस्तारी गाडी मैले रिभर्स गरेर तल फेदमै पुऱ्याएँ त्यहाँदेखि फेरि म तल परतिरबाट सागरको दाजुको घरको माथि अलिकति छोटो उकालोबाट त्यहाँबाट गएर मैले सागरलाई टिपेर मनीषलाई लिन गएँ त्यति बेला हामी त्यसै अनि त्यति बेला के भयो सागर र मनीषलाई पनि थाहा छ राति 11 बजीतिर गाडी 360 डिग्री जस्तो घुमेको थियो गाडी त्यो आइसमा त्यस्तो हुँदै म हामी घर आइपुगेको थियौँ अनि त्यति बेला एकचोटि मैले ग्यास त्यसरी दबाएको थिएँ तपाईँहरूले सायद त्यसरी दबाउनु भएको छैन होला कसले पनि ग्यास फेदसम्म अनि एकचोटि त्यो चाहिँ मेरो मूर्खता थियो किन म यो कुरालाई म स्वीकार्छु किनभने त्यो त्यस्तो उकालोमा हिउँको बेलामा आइस आइस भएको बेला कसैले पनि त्यस्तो गर्दैन गर्नु हुँदैन त्यो चाहिँ अनि त्यति बेला मैले त्यसो गरेको थिएँ भन्दाखेरि अर्कोचोटि चाहिँ हाम्रो नर दाजु घर सरेको बेलामा त्यति बेला सरेको थियौँ अनि त्यति बेला अनि सरी सामानहरू लगाइसकेँ अनि मेरो गाडीमा पछाडि एरन र अरविन्द थियो घर जाने बेलामा निकै बेर गरिसकेर अनि म चाहिँ सामान झारिसकेर आएर गाडीमा बसेर घर जानु पऱ्यो भनेर चाहिँ गाडीभित्र बसेको थिएँ बस्दा बस्दा फेरि खोइ के को बाहिर निस्केर आएर एकछिन म गाडीभित्रै उहाँहरू चाहिँ बाहिरै बसेर त्यहाँ गफ भयो निकै बेर गफ चलेछ लगभग आधा घन्टा 45 मिनट जस्तो गाडीमा किनभने अरविन्द निदाएको थियो गाडीमा अनि एरनलाई मैले पर्खेर बसेको थिएँ भित्रबाट आउनलाई अनि आएर बस्दा गर्दा घर जाने बेला भयो अनि त्यति बेला टेक भाइ चाहिँ हाम्रो टेक भाइ यहाँ टेक ज्वेल ऊ चाहिँ अरू सामान लिएर आउँदै थियो यता दाजुको घरमा झार्नलाई अनि भाइ आएको देखेँ अनि मैले गाडी चाहिँ अब घर जानु पऱ्यो भनेर चाहिँ मैले रिभर्स गरेँ अनि रिभर्स गर्दाखेरि चाहिँ ठिकै भाइ पछाडि आएको देखेँ मैले ऐनामा अनि त्यति बेला भाइ यसरी आउँदै गरेको छ पछाडि म रिभर्स गर्दैछु त्यता मैले रोक्नु पऱ्यो गाडी अनि रोकेको गाडी त यस्तो आवाज दिएर चाहिँ पछाडि सरेर गयो भाइले हतार हतार गरेर गाडी चाहिँ मदेखि उता कटाएर गयो अनि म चाहिँ भाइलाई गाडी ठोकिने रहेछ भनेर झन् साह्रो ब्रेक लाउँछु ब्रेक दबाएको मैले झन् साह्रो दबाएको झन् गाडी त गाएको गएको यस्तो पाराले पछाडि सरेर गयो अनि के चाहिँ हुन्थ्यो होला त्यो फेदैमा ग्यास चाहिँ दबाउँदाखेरि रिभर्स गरेर फेदैमा दबाउँदाखेरि चाहिँ पछाडिको घर त ढुट्टो हुन्थ्यो त्यति बेला नानीहरू म दुईजना नानीसँग म के हुन्थेँ अब त्यति बेला यदि त्यो घटनाले चाहिँ त्यस्तो त्यो रूप लिनु थियो भने अनि त्यति बेला मैले घरमा भेट्छ सिधै पछाडि जाँदा अब गाडी उडेर गएर भेट्छ भने चाहिँ मैले टर्न गर्दाखेरि चाहिँ टेक भाइतिरै गाडी बगेर गएँ अनि त्यति बेला पो भरे के चाहिँ भयो भनेर झसँगै थिच्दैछु ग्यास थिच्दैछु हेर्दाखेरि त मैले ब्रेक चाहिँ थिचेको मैले चाहिँ खासमा भाइलाई ठोकिन्छ भनेर ब्रेक थिचेको तर मैले चाहिँ ग्यास दबाएको रहेछ त्यति बेला चाहिँ फेदसम्म नै जति सक्दो मैले चाहिँ आफ्नो बल लाएर चाहिँ ब्रेक थिचेको तर मैले चाहिँ ग्यास थिचेको रहेछु त्यति बेला अनि के चाहिँ भयो म झसँगै हुँदाखेरि पो यसो हेर्छु त ह्यान्ड ब्रेक चाहिँ जुन खुट्टाले लाउनुपर्छ त्यो ह्यान्ड ब्रेक चाहिँ लागेको रहेछ त्यति बेला मलाई थाहा छैन त्यो ह्यान्ड त्यो ब्रेक मैले कति बेला त्यो
emergency break kati bela thiche mala thaha chaina break ta jaile pani golf garera basda athawa gari parking ma laera basda hai break mai huncha khutta jasko pani break mai huncha gas ma ta thichera baseko huindaina ani teti bela mala bhare eso ani ghatyati bhaseko ra kasari bache bhanne ba tara jab ta ma ghar aundai gae teti bela mala bhitra bha kya pavitra atma le ma tyo kura ko chai mala dekhanu bhayo मैले देखिन यद्यपि मैले देखिन तर यो मान्छे चाहिँ अब यहाँ गफमा भुलेर बसेकोले गर्दाखेरि पक्कै पनि दुर्घटना हुन्छ परमेश्वरले स्वर्गला त थाहा छ नि त स्वर्गदूतले मलाई त्यतिबेला रक्षा गरे भनिकन म यो कुराको विश्वास गर्छु हालेलुया नभए त्यस्तो सारो ग्यास मैले ब्रेक थिच्दाखेरि चाहिँ मैले ब्रेक थिचेको भाइलाई जोगाउनको लागि तर ग्यास थिचेको रहेछु तर मलाई थाहै भएन त्यो इमर्जेन्सी ब्रेक चाहिँ अघि नै लागेको रहेछ यदि त्यो इमर्जेन्सी ब्रेक नलागेको थियो भने के चाहिँ हुन्थ्यो होला हालत पछाडीको घर अथवा त्यो मैले टर्न गर्दै गर्दाखेरि लाग्ने जति जे जे थियो त्यत्या त्यहाँ खति डरलाग्दो खति हुन्थ्यो किनभने ग्यास त दबाएर मैले फेतमै पुराएको थिएँ अनि हामीले कतिचोटि हामी देख्दैनौँ थाहा हुँदैन तर प्रभुले भन्नुभएको छ नि जगतको अन्तसम्म पनि हाम्रो साथमा हुन्छु भन्नुभएको छ प्रभु येशू ख्रीष्टले हालेलुया परमेश्वरले भन्नुभएको छ परमेश्वरले योसेफलाई झ्यालखानामा हुँदाखेरि पनि परमेश्वर चाहिँ योसेफसँग नै हुनुहुन्थ्यो त्यति बेला हालेलुया परमेश्वरले चाहिँ त्यसरी किनभने परमेश्वर चाहिँ उग्नु पनि हुन्न निदाउनु पनि हुन्न उहाँले रक्षा गर्नुहुन्छ हालेलुया जहीँ गए पनि मलाई जहिले पनि यो कुरा चाहिँ भन्न मन लाग्छ कुनै दिन हामी एक्लै एक्लै हिँड्नु पर्ला एक्लै एक्लै जिउनु पर्ला एक्लै एक्लै हामी बढ्दै जाँदाखेरि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ भने किन हामीले कहिले पनि भुल्नु हुँदैन यो कुरा हालेलुया उहाँले हामीलाई सुरक्षाको खाँचो होस् अथवा जे कुराको खाँचो होस् उहाँले हाम्रो निम्ति जहिले पनि त्यो कुरा चाहिँ गर्न सक्नुहुन्छ हालेलुया अस्ति यहाँनिर बाइबल स्कुल हुँदाखेरि एउटा किताब हामीले यहाँ पाएको थियौँ तपाईँहरूले पढ्नुभयो कि भएन त्यो नानीलाई किडनेप गरेको हुन्छ किडनेप गरेर लगेपछि त्यो मान्छेले लगेर एउटा जाँदै एउटा डिलरदेखि अर्को डिलर बेच्दै बेच्दै लगेको तर त्यो नानीको ठाउँमा चाहिँ जति पनि नानी किडनेप भयो भनेर थाहा पाइसकेपछि परिवारले मण्डलीले प्रार्थना गर्न थाल्यो मिलाउनु पर्ने ठाउँहरूमा मिलाउन थाल्यो पश्चाताप गर्नुपर्ने ठाउँहरूमा पश्चाताप गर्न थाल्यो प्रार्थनाको एउटा के भयो प्रार्थना चाहिँ यस्तो डरलाग्दो पाराले प्रार्थना हुन थाल्यो त्यो नानीको बारे त्यो नानीको विषय लिइकन अनि त्यो नानीलाई किडनेप गर्ने किडनेपरले लगेर बेच्दैछ ठाउँ ठाउँ लाँदैछ अनि यतापट्टि प्रार्थना चलिरहेको छ परिवारमा मण्डलीमा प्रार्थनाको विषय लिइकन घनघोर प्रार्थना भइरहेको छ अनि त्यो नानीको सामुमा चाहिँ नानी जत्रै आफ्नै जत्रो ऊ बालक छ बालकको त्यस्तै स्वर्गदूत हुँदो रहेछ त्यो नानीले पछाडि गवाई भनिसकेपछि त्यो किताब लेखिएको हामीले तपाईँहरू सबैसँग छ होला म विश्वास गर्छु अनि तपाईँले त्यहाँ पढ्नु भने पाउनुहुन्छ त्यो नानीले अनि देखेको त्यति बेला त जसै त्यो नानीसँगै बातचित गर्ने सँगसँगै हिँड्ने चाहिँ स्वर्गदूत ऊ जत्रै स्वर्गदूत अनि पत्रुसको स्वर्गदूत पत्रुस जस्तै थियो भनेर भन्छ नि त्यो भएर हामी प्रत्येकको स्वर्गदूतहरू परमेश्वरले हामीलाई दिनुभएको छ नि त त्यो भएको कारणले गर्दा त्यो नानी चाहिँ स्वर्गदूत आफ्नो जत्रै स्वर्गदूतसँग बोल्छ गफ गर्छ अनि त्यो नानीले जसै त्यहाँनिर हुन्छ अनि यता प्रार्थना हुनु थाल्दा चाहिँ उसको कोठाभरि नै स्वर्गदूतहरू त्यहाँ चाहिँ वरियर एन्जलहरू यो युद्ध गर्ने स्वर्गदूतहरू जसै त्यहाँनिर प्रार्थना चाहिँ रोकिँदैन निरन्तर हुन्छ यतापट्टि त्यो नानीको लागि चाहिँ स्वर्गदूतहरूले काम गर्न थाल्छ अनि त्यति बेला येशू ख्रीष्ट पनि देखा परेको त्यो नानीले त्यहाँनिर वर्णन गरेको छ तर येशू ख्रीष्टले उसलाई के भनेको छ भन्दाखेरि अब केही समयपछि तिमीले मलाई देख्दैनौ तिमीसँग यो तिम्रो स्वर्गदूत हुन्छ तर विश्वास गर म तिम्रै छेउमा छु भनिकन चाहिँ येशू ख्रीष्टले चाहिँ जसै त्यो नानीलाई भन्छ अनि त्यति बेला थाहा पाउँछ त्यो नानीले मसँग प्रभु हुनुहुँदो रहेछ भनिकन हालेलुया अनि स्वर्गदूतले चाहिँ मैले यो भयो मेरो त्यो घटनालाई किन जोडेको भन्दाखेरि परमेश्वरको काम गर्नलाई परमेश्वरको कुराहरूमा उभिनुको लागि चाहिँ परमेश्वरले हामीलाई जीवित राख्नु भएको छ हालेलुया यहाँनिर तपाईँहरू कतिजना अब तपाईँ हामी सबैजना यहाँ एउटा न एउटा क्षेत्र भएर आएको छौँ नि त हामी कुनै अब हामी रोग बिराममा मृत्युमा पुगिकन फर्केका छौँ कुनै समस्याले ग्रस्त भएर कुनै हाम्रो सोच्दै नसोचेको कुराहरू भएर परमेश्वरले त्यस्तो भएर पनि हामीलाई राख्नु भएको छ बचाउनु भएको छ परमेश्वरको इच्छाभित्र हाम्रो उद्देश्य चाहिँ के चाहिँ छ त परमेश्वरमा हामीले सोध्नुपर्ने हुन्छ हालेलुया हामीले खोज्नुपर्ने हुन्छ कोरोनाको टाइममा हामी मर्ने अवस्थाहरू भएर बाँचेकाहरू छौँ
हुन त यो कुरा त हामी मृत्युमा पुगेर फर्केकाहरु छौ हामीले सोध्नु पर्ने हुन्छ परमेश्वरले किन चाहिँ मलाई जीवित राख्नु भयो परमेश्वरले के को लागि चाहिँ मलाई जीवित राख्दै हुनुहुन्छ परमेश्वरको के काम आदमलाई परमेश्वरले गोडगाड गर्नलाई परमेश्वरको सेवा गर्नलाई राख्नु भएको थियो त्यो सिक्दै गर्ने सिकेर गएर चाहिँ सिक्दै सिक्दै गएपछि परमेश्वरसँग राज्य गर्नको लागि हो नि त हामीलाई अन्तिममा त हामीले परमेश्वरसँगै राज्य गर्नको लागि उहाँले हामीलाई खडा गर्नु भएको वास्तवमा तर त्यो बीचमा गर्ने कामहरु चाहिँ हाम्रो के चाहिँ छ त परमेश्वरले हामीलाई त्यस्तो त्यस्तो सुरक्षाबाट ल्याउनु हुन्छ के को लागि चाहिँ हामीले सोध्नु पर्ने खोज्नु पर्ने चाहिँ अवश्य पनि हुन्छ हालेलुया अनि यहाँनिर त्यसरी परमेश्वरले बोलाउँदै बोलाउँदै परमेश्वरको दासहरूलाई ल्याउनु भयो हामीले हेर्यौँ भने अब्राहमलाई चाहिँ अब्राहमको शाखा सन्तानबाट चाहिँ निस्केर आइज जहाँ चाहिँ केही पनि अगाडि केही पनि देखेको थिएन केही पनि थिएन तर निस्केर आइज तेरो कुटुम्बबाट तेरो बुवाको घराना तेरो दाजुभाइ सबैलाई छोडेर निस्केर आइज म तँलाई मैले देखाएको देशमा जा तँबाट म ठुलो सन्तानलाई खडा गर्छु तँलाई आशिष दिनेले आशिष पाउनेछ तँलाई श्राप दिनेले श्राप पाउनेछ त्यो कुरा भनिकन चाहिँ अब्राहमलाई आफ्नो घराना आफ्नो बाउको घरानाबाट चाहिँ निकालेर ल्याउनु भयो परमेश्वरले अब्राहमले चाहिँ त्यसरी निस्केर आए उद्देश्य चाहिँ हामी प्रत्येकसँग परमेश्वरले उहाँको इच्छामा उद्देश्य राख्नु भएको छ प्रत्येक हामी एक एकजनाको जीवनमा हालेलुया त्यही कारणले हामीले सोध्नुपर्छ हाम्रो उद्देश्य परमेश्वरले चाहिँ किन किन चाहिँ मेरोमा चाहिँ के चाहिँ छ नि त उद्देश्य त पक्कै पनि छ नि एउटा न एउटा केही न के त छ उद्देश्य बिनाको त परमेश्वरले भन्नुभएको छ नि दुष्टलाई पनि परमेश्वरले उद्देश्य साथै राख्नु भएको छ दुष्टलाई पनि त्यो दिनको लागि चाहिँ उद्देश्यसँग त्यतिन्जेलसम्मको चाहिँ दुष्टले आज परमेश्वरको जनहरूलाई सताउँछ नि त सताउँछ सताउँदै गर्दा त हामी कतिचोटि डरो बन्न सक्छौँ परमेश्वरको उद्देश्य हाम्रो जीवनमा दुष्टलाई राख्नु भएको छ परमेश्वरले ताकि परमेश्वरको जनहरू अझै खडा हुन सकोस् भनेर हालेलुया अनि परमेश्वरको उद्देश्यलाई लिएर अघि बढ्दै गर्दा चाहिँ साँगुरो बाटो भएर हिँड्नै पर्छ मैले यहाँ पुरानो करारबाट तपाईँहरूलाई फलाकेको जस्तो मात्रै भयो मैले यो किनभने हामीलाई थाहा छ नि त यो कुराहरू हामीले पढिरहेको कुराहरू हो अनि किन भन्दाखेरि परमेश्वरले बोलाउनु भइसकेपछि चाहिँ उहाँको इच्छा उद्देश्य हाम्रो जीवनमा भएपछि चाहिँ परमेश्वरले कस्तो मैले अघि अलिकति तपाईँहरूलाई भने कोही हामी बिरामी अवस्थाबाट आयौँ कोही समस्याबाट आयौँ कोही हरेक प्रकारको समस्या एउटा न एउटा समस्या भएर आएका छौँ नि त तपाईँले यहाँनिर म यहाँ अलिकति पढ्न मन लाग्यो यो अरू स्किप गर्दै जानु पर्यो हामीले सामुएलको पुस्तकमा म तपाईँहरूलाई यहाँनिर पढ्न चाहन्छु पहिलो सामुएलको 22 2 यहाँ पढ्यौँ भने नि यस्तो व्यक्तिहरू चाहिँ दाउदसँग आएको थियो तपाईँहरूले नि हेर्नुहोस् ल यहाँनिर पहिलो सामुएल 22:2 कष्टमा परेका ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 तिनी कहाँ जम्मा भए र तिनीहरूका अगुवा भए हालेलुया यति बेला दाउद चाहिँ यस्तो सतावटमा परेर यस्तो भागेर भाग भइरहेको थियो दाउद चाहिँ ऊ चाहिँ भागिरहेको अवस्थामा थियो त्यस्तो अवस्थामा चाहिँ कस्तो मान्छेहरू चाहिँ दाउदलाई पछ्याएर आएछ भन्दाखेरि कष्टमा परेकोहरू अरे अनि ऋणमा परेको अर्को के भनेछ भन्दाखेरि असन्तुष्ट कुनै कुराले सन्तुष्ट नै नभएको मानिसहरू थिए रहेछ अनि असन्तुष्ट भएका मानिसहरू चाहिँ 400 मानिसहरू चाहिँ दाउद कहाँ आएको यहाँनिर हामी पाउँछौँ अनि दाउद चाहिँ तिनीहरूको अगुवा भए यहाँनिर दाउद चाहिँ त्यो 400 मान्छेहरूको चाहिँ लिडर भएछ तर यदि यो एउटा सुन्नुहोस् है त असल गोठालोको हातमा पर्नु कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा नि हामी यहाँनिर पाउँछौँ तपाईँलाई म अहिले पछाडि डोन्याउँछु असल गोठालोको हातमा पर्नु यद्यपि परमेश्वर प्रभु येशु ख्रीष्ट हाम्रो प्रमुख गोठालो हुनुहुन्छ तर उहाँले आफ्नो मण्डली आफ्नो दुलही चाहिँ मण्डलीको गोठालो पास्टर गोठालो हो नि त उहाँको जिम्मामा चाहिँ मण्डली दिनुभएको अनि एउटा मण्डलीलाई रेखदेख गर्ने एउटा मण्डलीलाई अगुवाई गर्ने लिड गर्ने एउटा गोठालो चाहिँ आज शारीरिक कुरासम्म मात्रै रह्यो शारीरिक कुरालाई मात्रै एउटा फोकस गरेर
त्यसरी हिँड्ने गोठालो भयो भने नि कति सारा डरलाग्दो कुरा हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ. दाउद चाहिँ यस्तो डरलाग्दो समस्यामा भएर जाँदै थियो, त्यो जाँदै गर्ने समयमा त्यो समयमा पनि दाउदकोमा चाहिँ यस्तो व्यक्तिहरू आएको छ, जो व्यक्तिहरू चाहिँ कष्टमा दुःखमा परेको, जो व्यक्तिहरू चाहिँ ऋणमा परेको, असन्तुष्ट भएको, विभिन्न कारण होला नि, शरीरमा अब दुर्बल भएको कारणले, शरीरमा दुःख भएको कारणले, परिवारमा अमेल, हरेक प्रकारको जे जे कुरा रोग बिराम थियो होला, के थियो होला, असन्तुष्ट भएको मान्छेहरू, दुःखमा पीरमा परेको मान्छे, कष्ट भनेको चाहिँ त्यही हो नि त, एकदम पीडामा परेको मान्छेहरू चाहिँ 400 आएको छ. तर यो मान्छेलाई चाहिँ जसै दाउदले लिड गर्यो, नेतृत्व गर्यो, दाउदले यो मान्छेहरू यस्तो डरलाग्दो शक्तिशाली एउटा योद्धाहरू बनाएको छ, हामीले इतिहासको पुस्तकमा पाउँछौँ, यो दोस्रो सामुएलको पुस्तकमा पाउँछौँ. यो व्यक्तिहरू चाहिँ कस्तो भयो बादमा गएर भन्दाखेरि हामीले दाउदको बारेमा पाउँछौँ. दाउदले सानोमा हुँदाखेरि नै दाउदले के गरेको थियो भन्दाखेरि सिंहलाई मारेको थियो, दाउदले चाहिँ भालुलाई मारेको थियो, दाउदले चाहिँ डरलाग्दो गोलियतलाई मारेको थियो. तर जुन काम चाहिँ दाउदले गरेको थियो त्यो काम चाहिँ यो व्यक्तिहरूले पनि गरेको छ. हालेलुया, हालेलुया. त्यसकारणले गर्दाखेरि असल गोठालोको हातमा पर्नु, असल गोठालोको नेतृत्वमा पर्नु चाहिँ कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा. हालेलुया. म तपाईँहरूलाई यसको यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउँछु. हामीले तपाईँहरूले बुझ्दै हुनुहुन्छ, बुझ्नु भएन भने पनि यहाँ अलिकति सुन्नु भएर तपाईँले पढ्नु भयो आफै भने पनि तपाईँले यहाँनिर पाउनुहुन्छ. यहाँनिर पहिलो इतिहासमा पनि छ यो, अनि म अर्कोबाट पनि पढ्न चाहन्छु. दोस्रो सामुएल दोस्रो सामुएलको तेइसको 8 दिएको छ. तपाईँले यहाँ पढ्नु भने यहाँनिर पाउनुहुन्छ, तल पढ्दै पढ्दै 8 तलैसम्म पढ्नु भयो, 8 तल 22 पढ्नु भने यहाँनिर पाउनुहुन्छ. तपाईँले यो म पढिबस्दिनँ, तर यहाँनिर नि म ठाउँ ठाउँको पढ्न चाहन्छु. माथि 8 यस्तो भनिन्छ, दाउदका वीर मानिसहरूको नाउँ यिनै हुन्. पहिले तहक मोनीबाटका योसप बससेबेत थिए, 3 वीरहरू मध्येका मुख्य. तिनले 800 माथि भाला चलाएर एकै पटकमा उनीहरू सबैलाई मारे. 800 मार्ने त्यस्तो डरलाग्दो मान्छे भयो पछि गएर. अनि अर्को पनि तपाईँले त्यहाँनिर नामहरू त तल पाउनुहुन्छ, कुनै चाहिँ दाउद जस्तै अग्लो मान्छेलाई मारेको छ एउटा त्यो मान्छेले. यहाँनिर त्यो म कहाँदेखि पढ्छु भने तपाईँलाई पहिलो इतिहासको 11:23 उसको बारेमा लिएछ, त्यो व्यक्तिको बारेमा. एउटा व्यक्ति थियो, त्यो व्यक्ति कस्तो थियो भन्दाखेरि 22 रहेछ, यहोयादाका छोरा कप्सेलका बनायाहा धेरै वीरताका काम गर्ने एक वीर योद्धा थिए. मोआबका 2 वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए. हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारे. तिनले 5 अल्गो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाको डन्डा जत्रो थियो. यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए. हालेलुया. एउटा असल गोठालो दाउद, एउटा असल गोठालो थियो जसले चाहिँ आफ्नो जीवनकालमा सिंहलाई मारेको थियो, भालुलाई मारेको थियो, गोलियत जस्तो डरलाग्दो मान्छेलाई मारेको थियो, जसको डरले चाहिँ इजरायली सबै सेना राजाहरू पनि डराउँथे. त्यस्तो मान्छेलाई मारेको थियो दाउदले. त्यो एउटा लिडरको साथमा परेको, उसको नेतृत्वमा परेको, अरू कष्टमा पीरमा रोगमा हरेक समस्यामा परेको मान्छेहरू बादमा गएर त्यस्तै डरलाग्दो काम गर्ने भएको छ. हालेलुया, हालेलुया.
हिउँ परेको बेला चाहिँ एउटा खाडलमा पसेर सिङ्गला मारेको भनेपछि यो त बहुत डरलाग्दो कुरा हो नि त, डरलाग्दो कुरा। अनि उसले चाहिँ यहाँनिर जसै गोलियतको चाहिँ एउटा वर्णन गरिएको छ गातको गोलियतको बारेमा, उसले बोक्ने भाला, उसले बोक्ने ढाल हो त्यो सबै छ, त्यसरी नै यहाँ पनि पाँच हात अग्लो एउटा मान्छेलाई चाहिँ मिश्री राक्षस भनेको छ, एउटा दानव डरलाग्दो गोलियत जस्तै मान्छेलाई चाहिँ यो व्यक्तिले मारेको छ। उसले पनि एउटा लट्ठी, दाउदले एउटा ढुङ्गाले माऱ्यो, उसले चाहिँ एउटा लट्ठी लिएर गयो, त्यो मिस्त्रीको चाहिँ डरलाग्दो भाला थियो, तर त्यही भाला खोसेर चाहिँ दाउदले यता ढुङ्गाले हिर्काएर चाहिँ तरवार खोसेर गोलियतलाई मारेको थियो भने यो व्यक्तिले चाहिँ त्यसरी नै भाला खोसेर त्यो व्यक्तिलाई, त्यो डरलाग्दो व्यक्तिलाई मारेको छ। हालेलुया, सुन्नुहोस् है त, असल गोठालोको हातमा पर्नु, असल गोठालोको नेतृत्वमा पर्नु। अनि मण्डलीको पनि त्यस्तै नै जिम्मा छ। हाम्रो असल गोठालो चाहिँ सधैँ परमेश्वरले सिकाइएको, परमेश्वरबाट नै हामीलाई डोर्याइएको हुनुपर्छ भन्ने कुरा चाहिँ विश्वासीको पनि जिम्मेवार होइन भने चाहिँ विश्वासीले पनि प्रार्थना यदि लिडर्सहरूको लागि, गोठालोहरूको लागि गर्नु छोड्यो भने चाहिँ साँच्चै त्यहाँनिर चाहिँ फेरि, किनभने मान्छे हो नि त, मान्छे हो, मान्छेहरू गिर्न सक्छ, लड्न सक्छ, तर लडेको लडेकै चाहिँ कहिले पनि हुन दिनुहुन्न परमेश्वरमा हामी रहेका छौँ भने। हालेलुया, हालेलुया। अनि तपाईँले यो पढ्नुहोस् ल, यो धेरै लामो समय जान सक्छ होला, यो दाउदको वीर मान्छेहरूको बारेमा तपाईँले पहिलो दोस्रो सामुएल 23 अनि पहिलो इतिहास 11 त्यहाँनिर पढ्नु भने त्यहाँ पाउनुहुन्छ वीर जो व्यक्तिहरू छ। मैले यो बताउन चाहेको कुरा के भन्दाखेरि नि, परमेश्वरले चाहिँ प्रभुको चेलालाई पनि नि, चेलाहरू पनि कोही एकदम अब त्यो झिलमा, त्यो समुद्रको किनारमा चाहिँ बिजनेस गर्ने पत्रुसहरू भयो, अनि युहन्ना याकुबहरू चाहिँ उनीहरू बिजनेसम्यान, पुर्खा दिन चाहिँ त्यो नदीको किनारमा माछाहरू मार्दै उनीहरूको बिजनेस, त्यस्तो बिजनेस भएर चाहिँ बिजनेसम्यानहरू त्यसरी गर्दै आएको व्यक्तिहरू थियो उनीहरू, प्रभु येशू ख्रीष्टको चेलाहरू। अनि त्यति मात्र नभएर एउटा कर उठाउने मती, कर उठाएर बसिरहँदाखेरि चाहिँ कर उठाउने व्यक्तिलाई त्यति बेला चाहिँ एकदम भ्रष्टाचारी, घिनलाग्दो, पापी भनेर चाहिँ त्यो समयको सदुकी फरिसीहरूले चाहिँ सम्झिने गर्थे। त्यस्तो व्यक्ति कुनैलाई, प्रभु येशू ख्रीष्टले कुनैलाई चाहिँ बिजनेसम्यानबाट ल्याउनु भयो, कुनैलाई चाहिँ अब कर उठाउने मान्छेहरूलाई ल्याउनु भयो, हामीले त्यो प्रभु येशू ख्रीष्टको चेलाहरूमध्ये छोरी मान्छे मरियम मग्दलिनीको विषयमा हेऱ्यौँ भने उसको जीवनबाट चाहिँ प्रभुले चाहिँ 7 भूत निकाल्नु भएको थियो। जुन छोरीलाई चाहिँ भूतले सताएर जहिलेको तहिले समस्यामा परेको व्यक्तिहरू थियो, त्यस्ता व्यक्तिहरू चाहिँ प्रभुले चाहिँ चुन्नु भयो, हामीलाई विभिन्न पृष्ठभूमिबाट प्रभुले हामीलाई ल्याउनु भएको छ। मैले भन्नु खोजेको कुरा पनि यही नै हो, हामी सबैजना कोही बिरामी अवस्थाबाट, कोही समस्याबाट हामी त्यसरी भएर आएकाहरू छौँ, कोही हामी एकदमै परिवारको हामी हिस्ट्री हेर्ने भने पटमूर्ख, केही नजान्ने, कुनैको हिस्ट्री हामीले हाम्रो जीवनको, हाम्रो परिवारको ब्याकग्राउन्डलाई हेऱ्यौँ भने मूर्ति पूजामा लागेको, हत्यामा लागेको कुराहरू, व्यभिचारमा लागेको, त्यस्तो पृष्ठभूमिहरूबाट छौँ हामी, तर पनि प्रभुले हामीलाई छुट्याउनु भएको छैन। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि नै पनि हामीले चाहिँ उहाँको इच्छालाई जानिकन, उहाँको इच्छा चाहिँ के छ त, उहाँको इच्छामा उभिकन हामी हिँड्नु पर्ने नै हुन्छ। हालेलुया। मलाई भर्खरैको अब यो सोमुले मलाई अब यो मान्छेले यो पनि भन्छ होला भनिरहेको थियो, भन्नु पनि पर्छ, किन भन्दाखेरि गाडीको विषयमा उसले मलाई भनिरहेको थियो, यो थोत्रै गाडी मलाई भन्थ्यो पहिले पनि, अनि अब थोत्रै नै पनि थियो, अब मैले ढुट्टो हुन्जेल कुदाएको हो मेरो गाडी, मैले भन्थेँ म फुट्टिन्जेल कुदाउँछु, अब म अन्तिमसम्म नै कुदाउँछु भन्थेँ, मैले त्यति साह्रो अब त्यो साट्ने चासो पनि गरिनँ, अनि मैले ढुट्टाएँ पनि। अनि त्यति बेला तर मैले अघि नै स्पिडिङको कुरा गरिहालेँ, नर्मली म यो हाइवे काममा कुद्दाखेरि 70-75 स्पिडमा हुन्छु नै हुन्छु सधैँ पनि, किनभने काममै ढिलो पुग्छु, 7-8 10 15 कोही बेला ढिलो हुन्छ, कोही बेला छिटो पनि हुन्छ, बिहान उठेर गएको समय त्यो अनुसार हुन्छ, अनि काममा पनि अब त्यति साह्रो उयो नगरेर पनि हो, अब स्ट्रिक्ट नभएर पनि। अनि त्यसरी काममा जाँदै गर्दाखेरि चाहिँ म छिटो नै, त्यसरी स्पिड जाने क्रम म स्पिड नै जान्थेँ, अब तपाईँहरू जो पनि अब अलिकति जवान छोराछोरीहरू त झन् साह्रो अलिकति स्पिड नै जान्छ होला पक्कै पनि, अनि प्राय अलिकति पुलिस देख्यौँ भने अलिकति स्लो हुन्छ हाम्रो, अनि भएन भने त हामी स्पिडमै हुन्छौँ प्रायः 70-80 त अझै कोही कोही बेला त 80-85 पनि हुन्छ स्पिड।
अनि मैले त्यो दिन सोच्दै थिएँ म घरबाट जसै हिँडेँ अनि त्यो हाम्रो सेभेन नर्थको बाटो आएँ केही पनि भएन सेभेन नर्थको बाटो आउँदाखेरि केही पनि भएन अनि जसै म त्यो हाइवे छिर्ने बेलामा अगाडि ट्राफिक लाइट छ हाइवे जाने पस्ने बेलामा अनि त्यो ट्राफिक लाइटमा चाहिँ रेड लाइट बलेर म बसिरहेको थिएँ अनि बसेपछि चाहिँ जब त ग्रिन लाइट बल्यो म अगाडि थिएँ मेरो पछाडि अरू थियो अनि ग्रिन लाइट बलेपछि मैले ठगै लेफ्ट टर्न गरेर म इन्टर गर्नु पर्थ्यो लेफ्ट टर्न गर्ने बित्तिकै त्यो लाइटकै सिधा तल गाडी पड्किहाल्यो अनि गाडी पड्केपछि त अनि त्यो अघि कुदेको अलिकति ग्यास दबाएको फोर्सले गर्दाखेरि अलिकति मात्रै त्यो ट्राफिक लाइट मात्रै क्रस गर्यो अनि पछाडिबाट आएकोले स्लो गरेको देखेर अलिक उसले पनि स्लो गर्यो अनि मैले इमर्जेन्सी लाइट लगाइहालेँ त्यहाँदेखि त गाडी कुद्दै कुदेन अनि रोकियो अनि त्यति बेला अनि त्यहाँ भयो अनि मैले कलहरू गरेँ अनि म गएँ म गाडी पुऱ्याएँ माथि टो गरेर अनि पछि मैले अनि घरमा त्यहाँ सकियो सबै कामबाट काम गरेँ अनि सुस्मिताले मलाई टिपेर घर आएँ अनि सुस्मितालाई घरमा ड्रप गरेर मैले सुस्मिताको गाडी लिएर घर जाँदै गर्दाखेरि मैले मनमा नै सम्झेको त्यति बेला फेरि त्यति मात्रै भएन के भयो भन्दाखेरि टो गरेर लिएर आइसक्यो लिएर आउँदै गर्दाखेरि त्यो ट्रकमा मैले मिररबाट त देखेको अगाडिको टायरमा त्यो स्ट्राइप हुन्छ जुन चाहिँ त्यो टो गर्दाखेरि बाँध्ने त्यो स्ट्राइप त्यो बाँधेको हुन्छ फिता अगाडिको टायरमा त्यो मेरो रिङमा देखिनँ मैले यस्तो त्यो मिररबाट हेर्दाखेरि त्यो व्यक्तिले मलाई के भन्यो भन्दाखेरि म जाडो भयो होला गएर यता पेसेन्जर साइडबाट बस अनलक नै छ ओपन नै छ गएर बस तँलाई जाडो भयो होला हिट लगा बस म गाडी लाएर आउँछु अनि जानुपर्छ भन्यो अनि बसेँ अनि आएर ऊ आइसक्यो अनि गफ गर्दै दुईजना गयौँ हाँसखेल गर्दै गयौँ ऊ राम्रो मजाको मान्छे रहेछ गफ गर्दै मलाई त्यस्तो इन्करेजको कुराहरू गर्दै गयो अनि केही भयो भने हामी पनि तल बडी सप छ तँलाई राम्रो चेक केयर गर्छौँ भन्दै राम्रो बातचित गर्दै गयौँ अनि त्यति बेला जिस्किँदै पनि गयो तेरो गाडीले हाम्रो ट्रकलाई फलो गरेर आएको छ भन्दै यसो हेर्दा त्यस्तै देखिन्थ्यो ऐनाबाट हेर्दाखेरि अब सँगसँगै आइरहेको जस्तो अनि गफ गर्दै गयौँ त्यसो गर्दै मैले चाहिँ बेला बेला त्यहाँ ऐनाबाट हेर्छु मेरो अगाडिको टा त्यो रिङमा त्यो स्ट्राइप त्यो फिता देख्दिनँ अनि जसै माथि गएर गाडी झार्यौँ अनि झार्ने बेलामा त्यो डाउन गरेर स्लोप हुन्छ अनि त्यति बेला उसले चाहिँ पछाडिको टायरको त्यो दुईपट्टिको त्यो सर्टै खोलिसक्ने बित्तिकै गाडी त सलल बगेर गएर अर्को त्यो बनाउनु राखेको गाडीमा ड्याम्मै ठोकेर मेरो बम्परहरू काचा कुचुक फुट्यो फेरि त्यहाँनिर ब्राङब्रुङ फुट्यो अनि त्यो मान्छे कस्तो आत्यो उसको एकदम उसको अनुहारमा एकदम मैले रोदन देखेँ त्यति बेला अनि मैले सोचेँ यो गाडी पक्कै बनिँदैन बनेन भने यो मान्छेलाई म उसले भने उसको अफिसमा बोसलाई कल गरेँ अनि कस्तो रुँदै उसले अब बाहिर रुनु नसके भित्र रुँदै उसले फोन गरेँ अनि त्यति बेला भन्यो यस्तो यस्तो भयो यहाँनिर मकेको रहेछ त्यो चुडे अगाडिको चुडे छ अनि त्यसरी बगेर गएर गाडी यसरी राखेर ठोक्यो यसको मैले टो गरेको गाडी चाहिँ ढुट्टो भयो पछाडि बम्परहरू फुटेर भने अनि टेन्सन नगर लु यहाँले भने उनीहरू बात भयो अनि मलाई भने तँ टेन्सन नगर तेरो यहाँनिर जति कुरा बनाउनु छ बनाइसकेर हाम्रो कोलिजनमा हाम्रो बडी सपमा ल्याएँ हामी यो बम्पर चेन्ज गरिदिन्छु भने उसले अनि मैले हुन्छ भने अनि त्यति बेला अनि त्यति बेला गल्ती उनीहरूको थियो उसले चेक गर्नु पर्थ्यो उसको त्यो मकेको थियो कि राम्रो थियो उसले चेक गर्नु पर्थ्यो उसले गरेन तर भरे म घर जाँदै गर्दाखेरि सम्झेँ मैले दुईवटा कुरा सम्झेँ अनि परमेश्वरलाई धन्यवाद दिएँ त्यति बेला मैले के चाहिँ हुन्थ्यो होला त्यो हाइवेमा हिँड्दै गर्दाखेरि त्यो मेरो गाडी चाहिँ त्यहाँबाट खस्नु थियो भने के चाहिँ हुन्थ्यो होला भन्ने एउटा त्यसको मनमा भयो एउटा बाटोमा हिँड्ने मान्छेहरू त्यति बेला अब मान्छेहरू त अब हाइवेमा त्यतिकै मान्छे गाडी आइरहेको हुन्छ त्यति बेला कहाँ हिँड्दै गरेको मान्छेहरूलाई ठोकेर त्यो मान्छेहरू घाइते हुन्थ्यो या त मर्थ्यो त्यो मनमा भित्र त्यो भयो कसरी चाहिँ जोग्यो किनभने मैले देखेको थिएँ नि त त्यो मैले मिररमा देख्दाखेरि त मेरो अगाडिको गाडीमा त्यो रिङमा चाहिँ देखेको थिइनँ त्यो चाहिँ सायद त्यति बेला उसले कस्दाखेरि चुडिएको थियो होला चुडिएको हुनसक्छ अनि त्यति बेला मैले हो त्यो सोचेँ अनि भरे फेरि अनि त्यो मलाई अर्को सोचेँ के आयो भन्दाखेरि त्यो मैले स्टप साइनमा रोकेर पस्दै गर्दाखेरि ठ्याक्कै त्यति बेला स्पिड पनि थिएन केही पनि थिएन त्यति बेला परमेश्वरले मलाई जोगाउनु भयो त्यो एउटा कुरालाई हाइवेमा त्यसरी स्पिड जाँदै गर्दाखेरि 70-75 स्पिडमा हुनु थियो भने के चाहिँ हुन्थ्यो होला भन्ने एउटा प्रश्न अनि त्यति बेला भन्दै गर्दा सोमुले मलाई भन्थ्यो मर्नु छ भने कसैले पनि रोक्न सक्दैन भनेर उसले मलाई भन्दै थियो तर मैले उसलाई भने होइन यदि हामी हेल्थ चेकराई गर्छौँ यो चाहिँ तपाईँहरू नै भन्छ हेल्थ चेकराई गर्छौँ जीवनमा हामी केयरलेस गर्छौँ भने नि मृत्युले हाम्रो जीवन खोज्न सक्छ जीवन खोज्न सक्छ हाम्रो जीवनलाई हाम्रो जीवनलाई चाहिँ यदि हामी हाम्रो केयरलेस हामी गर्छौँ
भने चाहिँ हाम्रो जीवन चाहिँ मृत्युले खोज्न सक्छ मृत्युको शक्ति भएको चाहिँ शैतान दियाबोलस हो नि त त्यसले चाहिँ खोज्न सक्छ म तपाईहरुलाई एउटा वचन पढेर यहाँ सुनाउन पर्यो उपदेशकको पुस्तकले के भन्छ भन्दाखेरि उपदेशक 7 को 17 मा हुनु पर्छ 17 मा यसो भन्छ ज्यादै दुष्ट र ज्यादै मूर्ख नहौ तिमी किन अकालमा मर्ने वचनले चाहिँ हामीलाई भन्छ ज्यादै मूर्ख अनि दुष्ट नहौ यदि हामी ज्यादै दुष्ट काम गर्छौं अथवा मूर्ख अघि मैले भने नि त्यो आइस भएको उकालोमा जबरजस्ती चढाउने कोसिस गरे नि मैले अघि त्यस्तो प्रकारको हाम्रो जीवनमा केयरलेस भयो भने चाहिँ हामी मर्छौं हामी अकालमा मर्छौं हामी सोचौं नि मृत्यु र जीवन चाहिँ एउटा जन्मिने दिन र मृत्युको दिन चाहिँ परमेश्वरलाई मात्रै थाहा छ परमेश्वरले नै त्यो नियुक्त गर्नु भएको हो हामीलाई यदि हामी परमेश्वरको इच्छा अनुसार परमेश्वरकै योजनामा हिँड्छौं परमेश्वरसँगै हुन्छौं भन्छ त्यो हो तर यदि हामी त्यो कुरालाई पत्याउँदैनौ हामी लापरवाही जीवन जिउँछौं हाम्रो खाने पिउने कुरामा हामी अल्कोहल एडिक्सन हुन्छौं भने ड्रग एडिक्सन हुन्छौं भने हामी लापरवाही गरेर जत्तासुकै गर्छौं भने चाहिँ यहाँ वचनले भन्छ ज्यादै दुष्ट र ज्यादै मूर्ख नहौ तिमी किन अकालमा मर्ने भन्छ है परमेश्वरको वचनले चाहिँ मैले त्यही सोमुला मैले त्यही भन्नु खोजे त्यति बेला हामी केयरलेस भयौँ भने चाहिँ हाम्रो जीवन चाहिँ खोसिन सक्छ त्यो लोरी डिटो दिदीले पनि भन्दै हुनुहुन्थ्यो उहाँ पनि एकचोटि एक्सिडेन्टमा पर्नु भएको थियो अरे त्यति बेला अनि एक्सिडेन्ट भइसकेपछि मर्नु भएको थियो अरे तर उहाँको श्रीमानको एउटा अख्तियारमा चाहिँ उहाँले जीवन पाउनु भएको त्यति बेला उहाँले लोरी आँखा खोल भन्दै यसुको नाउँमा आँखा खोल भन्दै प्रार्थना गरेर रहनु भएको थियो अरे पछाडि उहाँ बिउ तिन्दाखेरि अनि त्यति बेला चाहिँ हस्पिटलमा उहाँनिर हुनुहुन्थ्यो अरे त्यति बेला हस्पिटलमा चाहिँ एउटा स्वर्गदूतले आइकन चाहिँ उहाँलाई निको पारेको एउटा सुई लगाएर चाहिँ उहाँ निको भएको उहाँले त्यो गवाई भन्नुभएको थियो अनि पछि चाहिँ उहाँलाई प्रभुले भन्नुभयो अरे किन यस्तो भयो मेरो जीवनमा भनेर सोच्दै गर्दाखेरि चाहिँ लोरी त कहाँ छस् भनेर परमेश्वरले सोध्नुभयो अरे अनि उहाँले त्यो कुरालाई लिइकन चाहिँ आफ्नो श्रीमानसँग डिस्कस गर्नुभयो अरे के भन्नुभएको लोरी त कहाँ छस् भनेर मलाई किन सोध्नु भएको भन्दै गर्दाखेरि चाहिँ उहाँलाई एउटा स्क्रिप्चर के भन्छ एउटा वचन उहाँलाई आयो अरे त्यो चाहिँ परमेश्वरले आदमलाई सोध्नु भएको थियो नि त पाप गरिसकेपछि आदम त कहाँ छस् आदम त्यति बेला पापमा थियो उहाँले भन्दै हुनुहुन्थ्यो अनि उहाँले पनि आफै स्वीकार्दै हुनुहुन्थ्यो म पापमा थिएँ त्यति बेला पापको जीवन हामी जिउँदै गर्छौँ भने चाहिँ मृत्युको शक्ति हुनेले हाम्रो जीवनलाई खोज्न सक्छ मैले बताउन चाहेको कुरा यो त्यो दिनको म एउटा मुख्य कुरा अब तपाईँहरूलाई भनिकन अन्त्य गर्न चाहन्छु किनभने लामो हुन्छ होला त्यो दिन बिहान म जसै उठेर प्रार्थनामा बसेको थिएँ अनि प्रार्थना गर्दै गर्दाखेरि प्रार्थना गर्दै थिएँ मलाई एउटा कुरा परमेश्वरले दिन देखाउनु भयो पश्चाताप गर भन्ने कुरा अनि मैले हतार हतार पश्चाताप गरेँ पश्चाताप मैले के गरेँ भन्दाखेरि मैले हाम्रो दाजु भाउजूसँग त्यति बेला आउनु भएको थियो मैले त्यो मात्रै भने मैले त्यो दिन बिहान मैले अघि बिहान मैले पश्चाताप गरेको थिएँ एउटा विषयलाई लिइकन त्यो भएर म भनेर मैले भने अनि त्यो चाहिँ के थियो भन्दाखेरि मैले पश्चाताप चाहिँ के विषयमा गर्थेँ भन्दा अघिल्लो दिन मैले एकजना हाम्रो साथीसँग एकजना दाजुसँग गफ गरेको थिएँ गफ गर्दै गर्दा मैले कोभिडको समयको हाम्रो घटना भन्दाखेरि मैले सिधै केही कुरा नभइकन चाहिँ मैले परमेश्वरसँग समय बिताएँ त्यति बेला मेरो श्रीमतीलाई कोभिड भेटायो तर मेरो श्रीमतीले आफ्नो मुखबाट मेरो नानीलाई क्यान्डी खुवाएको त्यति बेला उसलाई सरेन मैले उसलाई चाहिँ हरदम सहायता गरेको सबै मलाई गरेको मलाई केही पनि भएन तर मैले दिनहुँ परमेश्वरको वचनमा रहेर वचन पढ्दै प्रार्थना गर्दै पश्चाताप गर्दै मैले प्रभु भोज खाएँ प्रभु भोज लिएँ मैले त्यो सङ्गतिमा रहेँ मलाई केही पनि भएन मेरो श्रीमतीलाई पनि ज्यान लिन सकेन कोभिडले ऊ निको भयो भन्दाखेरि त साह्रै लक्की रहेछस् भनेर उहाँले त्यति मात्रै भन्नुभयो तर पछाडि आएर एउटा विषय लिइकन यो मेरो हात दुख्ने यो दुख्ने विषय चाहिँ एकचोटि मैले मेरो यो साह्रो दुखेको थियो मैले त्यो पुसअप गर्दाखेरि यो मेरो यो भित्रको त्यो मसल चाहिँ फाटेको थियो अनि त्यो त्यस्तो फाटेको रहेछ मैले पछाडि त्यो सर्च गर्दाखेरि त्यस्तो दुखेर यस्तो साह्रो परेको थिएँ अनि मैले त्यति बेला प्रार्थना पनि गरिरहेको थिएँ यसको चाहिँ बाद जिन्दगी यस्तै हो कि भन्नेसम्म म पुगेको थिएँ त्यस्तो साह्रो दुखेको थियो यो त्यसलाई चाहिँ त्यो रोटेटरी कफ त्यो मसल चाहिँ टियर भएको भन्दो रहेछ अनि त्यो फाटेको त्यो मसल फाटेको चाहिँ यस्तो साह्रो दुख्दो रहेछ यस्तो साह्रो परेको रहेछ मैले त्यो पुसअप मैले ब्याक पुसअप गर्दाखेरि त्यो भएको थियो अनि त्यो दुखाइमा चाहिँ म प्रार्थना पनि गरिरहेको थिएँ मैले किन चाहिँ त्यस्तो साह्रो प्रार्थना गर्नुपर्ने भयो भन्दाखेरि
यो दुखाइ चाहिँ एस्तै रहेछ कि के हो अब यो चाहिँ मैले नगर्ने काम गरे छु मैले त्यस्तो पुशअप नगर्नु पर्ने थियो मैले गर मैले हेभी पुशअप गर्दा मेरो यो भयो बाद मेरो यो हात अब जिन्दगी भर बिग्रिने हो भने मेरो त्यो त सोच गए थिए अनि मैले प्रार्थना गर्दै त्यो यसको लागि चाहिँ मेरो यो निको हिलिङको लागि मैले प्रार्थना गरेको थिए अनि एकासी मैले त्यो एउटा औषधि मैले फेला पारे नि त्यो औषधि ल्याएर चाहिँ मैले दलेको थिएँ प्रार्थना गरेर दलेको थिएँ अभिषेक बोलेर दलेको थिएँ मैले दुईचोटि लगाएपछि निको भएको थिएँ अनि मैले त्यो निको भएको चाहिँ परमेश्वरलाई त्यति बेला त धन्यवाद दिएको मैले परमेश्वरलाई नै मैले अब स्थान दिएको तर त्यो दाजुसँग मैले गफ गर्दै गर्दाखेरि त्यो यो शरीरको बारेमा त्यो दुखेको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले त्यो औषधिलाई मैले पहिलो प्राथमिकता दिएँ त्यति बेला त्यो औषधि लगाएको थिएँ म यस्तो निको भएँ भनेर मैले त्यति बेला भने गफै गफमा त्यो पेन्टिङ बुथमा हामी थियौँ अनि त्यो त्यो पेन्टको लागि चाहिँ रङ मिक्स गर्दै गर्दाखेरि नै त्यो गफै गफमा मैले थाहै नपाएँ यो मुखबाट त्यस्तो हुन्छ हाम्रो जीवन अनि अनि मैले त्यसो भने भरे अनि त्यस्तै भयो अनि भोलिपल्ट बिहान जसै त्यो कार बिग्रिनुभन्दा अगाडि बिहान काममा जानुभन्दा अगाडि बिहान चाहिँ प्रार्थना गर्दै गर्दाखेरि मलाई त्यो चाहिँ परमेश्वरले पवित्र आत्माले मलाई त्यो देखाउनु भयो अनि मैले हतार हतार त्यति नै बेलामा परमेश्वरसँग मैले क्षमा मागेँ पश्चाताप गरेँ प्रभु मलाई क्षमा गरिदिनुहोस् तपाईँको वचनले भन्दछ तिमीहरू चाहिँ मानिसहरूको माझमा लजायो भने म पनि मेरो परमेश्वरको महिमामा अनि स्वर्गदूतको महिमामा म फर्किआउँदाखेरि तिमीहरूसँग लजाउनेछु प्रभु तपाईँले यो भन्नुभएको छ मैले लजाएँ प्रभु मलाई क्षमा गरिदिनुहोस् अबदेखि म कहिले पनि लजाउने छुइनँ जहाँ पनि म तपाईँको नाउँको बढी बढाइ गर्नेछु तपाईँकै नाउँलाई म पहिलो स्थानमा राख्नेछु जसै मैले पश्चाताप गरेँ अनि म काम प्रभुभोज लिएर म काममा गएको थिएँ त्यति बेला बिहान अनि मैले यो भन्दै गरेको चाहिँ के भन्दाखेरि नि कतिचोटि चाहिँ हाम्रो हामीले पश्चाताप गरेको कारणले गर्दाखेरि चाहिँ स्वर्गदूतले हामीलाई चाहिँ सुरक्षा दिएको हुन्छ हालेलुया यदि पश्चाताप गरेनौँ भने हामीले अयुबको पुस्तक पढ्दैछौँ अयुबको पुस्तकमा अयुबले के गर्थ्यो भन्दाखेरि रात दिन भक्तिको जीवन जिउँथ्यो भक्तिको जीवन जिउनु भनेकै पश्चाताप गर्नु हो नि त पश्चाताप गर्नु हो क्षमा माग्नु हो त्यहाँनिर अयुबले भनेको छ मेरो छोराछोरीले पाप गरे होलान् भनेर चाहिँ शुद्ध गर्ने गर्थ्यो परमेश्वरसँग चाहिँ प्रायश्चितको त्यो कामहरू गर्ने गर्थ्यो अयुबले अनि त्यो गर्नेको क्रममा चाहिँ उसको जीवनमा आयो घटनाहरू आयो तर अयुबलाई छुन सकेन हालेलुया अयुबको ज्यानलाई लिन सकेन पश्चातापको एकदम शक्तिशाली कुरा अनि मैले त्यति बेला जकरिया 3:10 कुरालाई पनि मैले त्यहाँनिर याद गर्दै थिएँ जकरिया 3 यहोशू पुजारी चाहिँ परमेश्वरको स्वर्गदूतहरूको छेउमा चाहिँ मैला लुगा लाएर थोत्रो मैलो लुगा लाएर चाहिँ उभिएको त्यहाँनिर देखाएको छ जकरियालाई चाहिँ त्यो दृश्यलाई देखाएको छ अनि त्यहाँनिर पनि हामी पाउँछौँ अनि स्वर्गदूतले चाहिँ त्यो लुगा त्यो यहोशू पुजारीको चाहिँ लुगाहरू फेरिदिएको छ अनि शैतान परमेश्वरले त्यहाँनिर भनेछ परमप्रभु परमेश्वरले नै त शैतान तँलाई चाहिँ हकारुन् भनेको छ अनि त्यहाँनिर चाहिँ जकरिया पूजा यहोशू पुजारीलाई चाहिँ कुनै पनि दोष लाउनको लागि उभिएको थियो वास्तवमा त्यो शैतान तर त्यहाँनिर दोष लाउन सकेको छैन किनभने हामी विश्वास गर्छौँ बुझ्न सक्छौँ कि यहोशू पुजारीले चाहिँ पश्चातापको त्यो कुराहरू त्यहाँनिर उसको जीवनमा थियो गरेको थियो अनि यहाँनिर कतिजनाले त्यो यहोशू पुजारीलाई प्रभु येशू ख्रीष्ट भनेर भन्ने गर्छ तर त्यो चाहिँ के विषयमा सायद प्रकाश हुनसक्छ तर मैले बुझेको कुरा चाहिँ यहोशूको अर्थ चाहिँ हामीले हेऱ्यौँ भने परमेश्वर मेरो उद्धार भन्ने अर्थ पाउँछौँ त्यो भएर पनि एउटा उद्धारको दृष्टिले हेर्दाखेरि येशू ख्रीष्ट भन्नुभएको होला सायद कतिले भन्दाखेरि तर हामीले पहिलो पत्रुस कतिको सायद 2:9 हुनुपर्छ त्यहाँनिर चाहिँ तपाईँ हामीलाई राजकीय पुजारी गिरी भनेर भनिएको छ तपाईँ हाम्रो दृश्य चाहिँ जकरियालाई वास्तवमा परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो हालेलुया आज हाम्रो जीवनमा नमिलेको कुरा हामीले मत्ती 7 हेऱ्यौँ भने सरी मत्ती 7 नै 5:25 हुनुपर्छ बाटोमा जाँदै तिमीहरूले चाहिँ वादी आफ्नो वादीसँग मिलाप गरिहाल होइन भने चाहिँ वादीले तिमीहरूलाई न्यायाधीशको हातमा सुम्पिदेला अनि न्यायाधीशले चाहिँ फेरि उतापट्टि भन्दै चाहिँ झ्यालखानामा पठाउने कुराहरू हामी त्यहाँनिर पाउँछौँ म यो एउटा खण्ड पढिहाल्छु ल तपाईँहरूको माझमा मत्ती 5:25 सरी मत्ती 5:25 होइन सरी मैले 25 निकालेछु मत्ती 5:25
25 तिम्रो वादीसँग अदालतमा जाँदा बाटैमा मिलाप गरिहाल नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदिएलान् र तिमी झ्यालखानामा पर्नेछौ यो मिलाप वादीसँग वादी भने चाहिँ शत्रु चाहिँ शैतानलाई भनेको यहाँ निर चाहिँ येशू ख्रीष्टले तिम्रो शत्रु शैतानसँग बाटोमा जाँदै मिलाप गरिहाल भनेको चाहिँ हामी उसँग मिल्नु उसँग चाहिँ सम्झौता गर्नु मिल्नु भनेको हैन तर हाम्रो जीवनमा नमिलेको कुराहरू जति पनि छ नि हामीले पश्चाताप गरेर मिलाउनु पर्ने कुराहरू हाम्रो जीवन मिलाउनु पर्ने कुराहरू हामीले जीवन चाहिँ नमिलेको ठाउँमा हामीले पाप गरेको ठाउँमा चाहिँ क्षमा माग्नु पर्ने कुराहरू किनभने शैतानले चाहिँ जहिले पनि दोष लाउँछ जकरियामा हामीले अघि मैले भनेको कुरा जकरियामा यहोशू पुजारीलाई दोष लाउनको लागि चाहिँ शैतान उभिएको थियो अनि अय्यूबलाई पनि दोष लाउनलाई शैतान उभिएको थियो त्यसरी नै हामीले प्रकाशको पुस्तकमा हेर्यो भने रात दिन भाइहरूलाई दोष लाउनलाई चाहिँ शैतान चाहिँ सधैँ तयार छ शैतानले चाहिँ रात दिन दोष लाउनलाई चाहिँ ऊ एकदम पर्खिरहेको छ अनि यो चाहिँ यहाँनिर चाहिँ शैतानसँग मिल्नु भनेको होइन तर हामीले मिलाउनु पर्ने कुराहरू हामीले क्षमा माग्नु पर्ने कुराहरू हामीले पश्चाताप गर्नुपर्ने कुराहरू चाहिँ मिलाइहाल्नुपर्छ होइन भने चाहिँ त्यससँग चाहिँ लिगल राइट्स हुन्छ अनि लिगल राइट्स भएको कारणले गर्दा चाहिँ परमेश्वर चाहिँ निष्पक्ष उहाँ चाहिँ निष्पक्ष न्यायाधीश भएको कारणले गर्दाखेरि चाहिँ उहाँले केही पनि भन्नु सक्नुहुन्न शैतानले चाहिँ हामीलाई दोष लाउने ठाउँ पायो भने त्यो दोषको चाहिँ हामी सहभागी हुनुपर्छ हामीले त्यो चाहिँ त्यसको सजाय चाहिँ हामीले भोग्नै पर्छ भोग्छौँ त्यो भएको कारणले गर्दाखेरि पनि हामीले बाटोमा जाँदै हाम्रो जीवनको यात्रामा हुँदा नै हामीले मिलाउनु पर्ने कुराहरू चाहिँ मिलाउनु परि नै हाल्छ हालेलुया त्यही नै मैले अघि भनेको मैले पश्चाताप गरेँ अनि जाँदै गर्दाखेरि मैले त्यति बेला सोच्दै थिएँ त्यो घटना यदि मैले पश्चाताप नगर्नु थियो त्यो कुरालाई मलाई पवित्र आत्माले नदेखाउनु थियो म सधैँ झैँ केही नगरिकन प्रार्थना सधैँ जस्तै प्रार्थना गरेर प्रभु भोज लिएर चाहिँ म सटेज जानु थियो भने पनि सायद मेरो मैले नमिलाएको कारणले गर्दाखेरि मैले पश्चाताप नगरेको कारणले मैले क्षमा नमागेको कारणले गर्दाखेरि सायद मेरो जीवन सकिनु पनि सक्थ्यो किनभने हामीले अघि नै बचन पायौँ दुष्ट र मूर्ख भयौँ भने चाहिँ हाम्रो अकालमा पनि मृत्यु हुन सक्दछ त्यस कारणले गर्दाखेरि पनि आज म तपाईँहरूलाई नि भन्न चाहन्छु यदि हामीले कुनै कुरा हामीले गरे कतिचोटि थाहा हुँदैन कसैले नऔल्याइकन चाहिँ थाहा हुँदैन कतिचोटि तर औल्याएर भन्दाखेरि हामीलाई साह्रो पर्छ म सधैँ पनि यही भन्छु कसैले आएर चाहिँ औल्याइदिँदाखेरि हामीलाई गाह्रो हुन्छ तर परमेश्वरबाट नै हामीले आफै नै सोध्यौँ आफैले माग्यौँ भने चाहिँ पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ हालेलुया अनि त्यो कुरा चाहिँ हामीले मिलायौँ भने चाहिँ कतिचोटि हाम्रो जीवनमा आक्रमण चाहिँ किन भन्दाखेरि शैतान चाहिँ अन्तर्यामी होइन परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ परमेश्वरलाई चाहिँ थाहा थियो अय्यूबले रात दिन यसले पश्चाताप गर्छ यसले क्षमा माग्छ मलाई मेरो उसको परिवारको निम्ति उसले क्षमा माग्छ उसको आफ्नै जीवन चाहिँ सधैँ धुन्छ प्रभुमा यो यसले चाहिँ सधैँ आफूलाई शुद्धिकरण गर्छ परमेश्वरलाई थाहा थियो तर शैतानलाई थाहा थिएन त्यो भएर चाहिँ शैतानले चाहिँ यसको वरिपरि चाहिँ सबै सुरक्षाको पर्खाल लगाइदिनु भएको छ भनेर शैतानले त्यति मात्रै देख्यो अनि मेरो जीवनमा पनि शैतानले चाहिँ मैले परमेश्वरलाई चाहिँ स्थान नदिएको औषधिलाई दिएको कुरा चाहिँ देख्यो पक्कै पनि देख्यो तर मैले बिहान चाहिँ पश्चाताप गरेको चाहिँ शैतानले देखेन किनभने शैतान चाहिँ अन्तर्यामी होइन यस कारणले गर्दाखेरि हामीले परमेश्वरले भनेको कुराहरू परमेश्वरलाई हामीले यदि कुनै न कुनै कुरा परमेश्वरलाई अथवा कुनै मान्छेहरूलाई हामीले दोष्याएको छौँ कुनै मान्छेहरूलाई हामीले तल्लो नजरले हेरेका छौँ कुनै प्रकारको त्यस्तो छ भने पनि हामीले त्यो कुराहरूलाई पनि पश्चाताप चाहिँ गर्नुपर्छ हालेलुया हालेलुया